सम्पूर्ण साथीहरूलाई एडुसफ्ट एकाडेमीको यो प्लेटफर्ममा स्वागत गर्न चाहन्छु। म सुनिल छेत्री। आजको यो स्पेशल सेसन जहाँ हामीले सामान्य ज्ञानको ओरिएन्टेसन क्लास लिएर आएका छौँ। यहाँ तपाईहरुलाई चाहिँ हामीले यो जुन सामान्य ज्ञान सुन्दाखेरि चाहिँ सामान्य लाग्छ, तर एकदम यो अथाह महासागर हो, तपाईहरु सबैलाई थाहा छ। र यो अथाह महासागरबाट कसरी कुन टपिकबाट कति पढ्ने यो तपाईहरु सबैले प्रब्लम हुँदै आएको हो। र यसैको बारेमा चाहिँ यसलाई कसरी तपाईहरुले पढ्ने हैन, तपाईहरुलाई प्रोपर गाइडेन्स प्रोभाइड गर्नको लागि चाहिँ हामीले आजको यो ओरिएन्टेसन प्रोग्राम लिएर आएका छौँ, जहाँ हामी बिल्कुल सामान्य ज्ञानमा बेस भएर चाहिँ हामी कसरी यसलाई पढ्ने, जुन साउनको 23 गते अधिकृतको एक्जाम नोटिस आएको छ हैन, त्यसको लागि जुन तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरू, त्यस्तै नासु र खैदाको लागि पनि यो अहिलेको छोटो समयमा यहाँहरूले आफ्नो यो प्रिपरेसनलाई कसरी अगाडि लैजाने, तपाईहरुलाई चाहिँ कसरी यो सामान्य ज्ञान यो सब्जेक्टमा तपाईहरुले कसरी आफ्नो यो प्रिपरेसनलाई चाहिँ राम्रो बनाउने भन्ने यो तपाईहरुको चाहिँ यो प्रयासलाई अझै मजबुत बनाउने उद्देश्यले चाहिँ हामी आएका छौँ। सम्पूर्ण साथीहरू जति पनि फेसबुक लाइभमा जोडे बस्नु भएको छ, यहाँहरूलाई पनि म स्वागत गर्दै आजको यो सेसनमा हामी 5-7 वर्षदेखि यो लोकसेवा क्षेत्रमा सामान्य ज्ञान अध्यापन गराउँदै आउनुभएका श्री सन्तोष खड्का सरबाट यहाँहरूलाई यो सामान्य ज्ञानको कसरी तयारी गर्ने, कसरी पढ्ने, कस्तो कस्तो मेटेरियलहरू हामीले प्रयोग गर्न सक्नुपर्छ र यो जुन 1 महिनाको टाइम छ, यो टाइममा चाहिँ हामीले कसरी यसलाई कस्तो स्ट्राटेजीहरू बनाएर चाहिँ हामीले अगाडि यो बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी आज छलफल गर्न गइरहेका छौँ। आई होप तपाईहरु सबैले चाहिँ यो आजको सेसनबाट चाहिँ एकदमै फाइदा लिनुहुनेछ। यति भन्दै म आजको यो ओरिएन्टेसन प्रोग्राम सञ्चालन गर्नको लागि श्री सन्तोष खड्काज्यूलाई स्टेजमा स्वागत गर्दै म यहाँहरु माझबाट केही समयको लागि बिदा हुन चाहन्छु। सन्तोष सर, यहाँलाई स्वागत छ। युट्युब कमेन्ट्स कता हुन्छ? ल सुरु गरौँ है। साथीहरु सबैजनालाई नमस्कार, म सन्तोष खड्का। अब कतिपय साथीहरूले मलाई चिन्नु पनि भयो होला, अब कतिपय साथीहरूलाई म नयाँ पनि होला, अब परिचय भइ नै रहनेछ। र आजको यो सामान्य ज्ञान खण्डको ओरिएन्टेसन प्रोग्राममा सबैभन्दा पहिला म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। र अलिकति मैले पृष्ठभूमिमा जान चाहे। अब सामान्य ज्ञानको एडुसफ्ट एकाडेमीमा अब योभन्दा अगाडि लाइभ क्लासहरू भएको थिएनन्। अब धेरै साथीहरूले चाहिँ अब यो सामान्य ज्ञान विशेष गरी कसरी पढ्ने, अब यति गाह्रो छ, कसरी यसबाट उम्किने भन्ने कुरा धेरै साथीहरूले लामो समयदेखि आग्रह गर्दै आउनुभएको थियो। र आजको यो सेसनमा चाहिँ विशेष गरी तयारी गरिसकेका साथीहरू अथवा पहिला नै परीक्षामा प्रवेश भएर एक चरण परीक्षामा सहभागी भइसकेका साथीहरू र जो नयाँ हुनुहुन्छ, जो सिकाएर हुनुहुन्छ र आगामी दिनमा परीक्षामा प्रवेश गर्ने चाहना राख्दै हुनुहुन्छ या प्रतिस्पर्धी बन्न चाहँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति कस्तो हुनुपर्छ सिकाइ, मेरो अनुभव, मेरो यो 5-7 वर्षको जुन पढाएको यो अनुभव छ, यसलाई चाहिँ म तपाईहरुमाझ प्रस्तुत गर्न आज यहाँमा उपस्थित भएको छु है। साथीहरू, नाम छ सामान्य ज्ञान, तर यसको प्रकृति एकदमै असामान्य छ। अघि सरले भनिहाल्नु भयो। हेर्नुस् त, एउटा कुनै विषयवस्तुमा हामी प्रवेश गर्दै गर्दै गयौँ भने जति गहिरोमा गयो त्यति नै त्यो गहिरो हुँदै जान्छ र त्यसले अर्को विषयवस्तुलाई छोइसकेको हुन्छ देखेरसम्म। म तपाईँलाई एउटा उदाहरण दिउँ है त। द्वितीय विश्वयुद्धको कुराहरू छ, हामी दोस्रो विश्वयुद्धको। दोस्रो विश्वयुद्ध किन भयो? प्रथम विश्वयुद्धको कारणले दोस्रो विश्वयुद्ध भयो, त्यही गहिरो भइसक्यो। र फेरि दोस्रो विश्वयुद्धको परिणाम हेर्दाखेरि फेरि हामीसँग विश्वमा के हुन्छ? शीत युद्धको कुराहरू हुन्छ, कोल्ड वार। कोल्ड वारले फेरि अर्को सङ्गठन जन्माउँछ, नेटो भन्ने। त्यसपछि फेरि अर्को के जन्माउँछ भन्दाखेरि वार्सा प्याक्ट भन्ने जन्माउँछ, फेरि अर्को नाम भन्ने आउँछ। वार्सा प्याक्ट विघटन भएर 1991 फेरि के हुन्छ त? शीत युद्ध अन्त्य हुन्छ। ल हेर्नुहोस्, एउटा कुनै विषयवस्तुबाट सुरुवात गऱ्यो भने त्यो अर्कैमा गएर टुङ्गिन्छ क्या। भन्नु खोजेको के भने हामीलाई जुन सिलेबसमा दिएका टपिकहरू छन् एक अर्कामा के छन् त भन्दा अन्तर सम्बन्धित छन्। यो कुरा हामीले मनन गर्नुपर्छ। सो यो परिवेशमा आज यो सेसनमा चाहिँ अब हाम्रो परीक्षा नजिकै गर्दा यो सबै यो छोटो समयमा हामीले सामान्य ज्ञानको तयारी कसरी गर्दा उपयुक्त होला त? या भनौँ तपाईहरुको मनमा रहेका जिज्ञासाहरूलाई
आफ्नै तर्फबाट विद्यार्थीहरूले यो समस्या छ, यो कुराले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने एउटा सोचेर मैले एउटा सानो एउटा तपाईँलाई डेमो स्लाइड सहित लिएर आएको छु, जुन म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। र मैले सुरु गर्नुभन्दा अगाडि के अपेक्षा चाहिँ गरेको छु भन्दाखेरि यहाँहरूले एक चरण सामान्य ज्ञान पढिसक्नु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। किन भन्दाखेरि हाम्रो साउन 23 गते त शाखाधित साथीहरूको प्रथम पत्रको परीक्षा नै छ, त्यसै गरी साउनको अन्त्यमै हाम्रा नायब सेवाको साथीहरूको नि परीक्षा आउँदैछ, ढोकामै आइसकेको छ। सो आज मैले भनेका कुराहरू तपाईँहरूलाई केही सहयोग सिद्ध हुन्छन् भन्ने मैले अपेक्षा सहित म तपाईँलाई थोरै स्लाइड मार्फत ती पोइन्टहरूलाई चाहिँ कसरी क्र्याक गर्ने अथवा कसरी आफ्नो पढाइलाई अगाडि बढाउने भन्ने कुरामा तपाईँलाई म जानकारी गराउँदैछु है साथीहरू। ल ल अब साथीहरू सिलेबस टपिक हाम्रो पाठ्यक्रम सबैभन्दा महत्त्वपूर्ण भनेको पाठ्यक्रम। अहिले अधिकांश साथीहरूमा के देखेको छ भनेर विचलन देखिएको छ, सामाजिक सञ्जालमा जे भेट्यो त्यही पढ्दिने, या भनौँ हामीले परीक्षा दिने सिलेबसमा कुन कुन टपिकहरू समावेश छन् त्यसलाई नहेरिकन चाहिँ अन्धाधुन्दा हामीले त्यसलाई अगाडि बढ्छौँ होइन। सो यो हाम्रो लागि के हुन्छ भने हामी गलत दिशामा छौँ। हामीले पढेको तबसम्म सही हुँदैन जबसम्म हामी फ्रेमभित्र छैनौँ होइन। हामीलाई 100 मिटर कुद भनेर कहाँ पुगेर फर्की भन्छ भने हामीले 100 मिटरबाट उता कुदै गर्छौँ भने हामीले के हुन्छ त भन्दाखेरि चाहिँ जति तन्कन लगेर तन्किँदै जान्छ, यो ब्रह्माण्डको कुरा हो। तर यहाँ अब हामीले गर्ने एउटा प्रशिक्षकको हैसियतले मैले तपाईँलाई के गर्ने भन्दाखेरि एउटा फ्रेमवर्क प्रदान गर्ने, त्यो सिलेबसमा आधारित रहेर विद्यार्थीहरूले त्यहाँभन्दा बाहिर जानु पर्दैन अथवा हामीले के कुरामा चाहिँ त्यसमा फोकस गर्नु भन्ने कुरा चाहिँ यहाँ म तपाईँलाई प्रस्तुत गर्न जाँदैछु है। र यसको लागि म तपाईँलाई केही पोइन्ट्सहरू है त। सबैभन्दा सुरुवातमा हाम्रो जुन सिलेबस छ, अब चाहे शाखा अधिकृत, चाहे नासु, चाहे त्यो खरिदार है, यो विशुद्ध हामीले यो 3टा सेक्टरको लागि चाहिँ आज यो ओरिएन्टेसन क्लास गरेको हौँ। पहिलो कार्य के हो त भन्दाखेरि साथीहरू, हामी सिलेबस जब सामान्य ज्ञानको सिलेबस हेर्छौँ, त्यो सिलेबस हेरिसकेपछि हामीले एउटा इमेजिनेसन बनाउनुपर्छ है, क्रिएटिङ इमेज अर त्यो विषयवस्तुप्रति हामीले आफ्नो धारणा बनाउनुपर्छ। म तपाईँलाई उदाहरण दिन्छु। हामी नेपालको भूगोल पढ्छौँ, सबैजनाले पढ्छौँ नेपालको भूगोल, तर हाम्रो अप्रोच सधैँभरि गलत हुन्छ क्या। किन भन्दाखेरि चाहिँ हामी सधैँभरि के गर्छौँ भन्दाखेरि यो टिक मार्क शैलीमा जान्छौँ। अहिले म तपाईँलाई मैले तस्बिर लिएको छु, यसका म तपाईँलाई बुझाउँदै जानेछु। हामी नेपालको भूगोल पढेछौँ भने एकचोटि हामीले नेपाल देश सम्झिनुहोस्, हाम्रो नक्सा त हाम्रो झलझल दिमागमा आउँछ नि। त्यो देशभित्र जानुभन्दा पहिला नेपाल विश्वमा कहाँनिर छ त्यो जान्नु पर्यो। त्यसपछि त्यो विश्वको मानचित्रमा नेपाल कुन अक्षांश कुन देशान्तरमा छ, सक्यो। अब त्यसलाई अझै कम्प्रेस गर्नुहोस्, के चाहियो अब नेपालका सीमाहरू के छन्, चीन भारत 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 छ, त्यो पनि सक्यो। त्यसपछि त्यो भित्र जानुहोस्, हामी नेपालमा के छौँ त अहिले 7 प्रदेश छ हामी, प्रत्येक प्रदेशलाई टुक्रा टुक्रा बनाइदिनुहोस्। र त्यो प्रदेशभित्र पनि हामीसँग के छन् त, स्थानीय तह छन् साथीहरू, जिल्ला छन्। प्रत्येक स्थानीय तहका प्रत्येक जिल्लाभित्र अब हामीले खोतलेर त्यहाँ जे छन् सबै कुरा त्यहाँ पढ्ने, हाम्रो जे सिलेबसले डिमान्ड गरेको छ। सिधै हामीले नेपालको क्षेत्रफल कति छ, नेपालको उचाइ कति छ, सगरमाथाको उचाइ कति छ, यस्ता टिके क्वेसनले गर्दा हाम्रो के हो त भन्दाखेरि हामीले सतै रूपमा ज्ञान त प्राप्त गर्न सक्छौँ, तर भोलिका दिनमा हामीलाई आउने प्रश्नहरू हामीले छिचाउन सक्दैनौँ। किन भन्दाखेरि हामीसँग त्यसको इनडेप्थ कन्टेन्ट बेस्ड स्टडी छैन। सो पहिलो कुरो तपाईँलाई यतिकै मैले भने, जब तपाईँ इतिहास जान्नुहुन्छ भने कहाँदेखि सुरुवात गर्ने, एउटा इमेज बनाउनुहोस्। हामी सत्ययुगदेखि अहिले कलियुगमा छौँ र कलियुगदेखि अब हाम्रो विभिन्न वंशावली गर्दै गर्दै आजको दिनसम्म, आज हामी सङ्घीय शासन प्रणालीसम्म छौँ, त्यो हाम्रो इतिहास हो। त्यो एउटा फ्रेमवर्क बनाउनुहोस्, आफ्नो धारणा बनाउनुहोस्, म नेपालको इतिहास कसरी पढ्दैछु भनेर। यदि अन्तर्राष्ट्रिय संस्था पढ्दै हुनुहुन्छ भने, सार्क पढ्दै हुनुहुन्छ भने सार्कको अवधारणाबाट जानुहोस्। सार्कको उत्पत्ति कसरी भयो, उत्पत्ति त हुन्छ एउटा केही कज हुन्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र त्यसलाई आधार दियो, उत्पत्ति भयो। त्यसपछि सभा सम्मेलन भयो, यसका बडापत्र बने, यसका बडापत्र बनेपछि विभिन्न यसका अङ्गहरू बने, त्यसपछि यसको कार्य सञ्चालन भयो, त्यसपछि यसले विभिन्न समयमा सम्मेलन गर्यो र विभिन्न सम्मेलनले विभिन्न निर्णयहरू गर्दै गयो। सर स्टेप बाई स्टेप आउनुपर्छ साथीहरू। प्रथम विषय त पढ्दै हुनुहुन्छ, 5वटा पोइन्ट पढ्ने होइन, प्रथम विषयको कारण के थियो, ती कारण नै हाम्रो परीक्षामा लेभल 2 लेभल 3 का प्रश्नहरू हुन्। र त्यो घटनाक्रम, हिरोसिमा र नागासाकीमा बम कहिले खसाल्यो यति मात्रै हाम्रो होइन, त्यो खसालेको बमको वेट कति थियो त, कुन सहरमा खसाल्यो, कति समयमा खसाल्यो। किनभने
अबको दिनमा तपाईँको यदि लोकसेवाका विगत 71-72 देखि क्वेसन हेर्दै जानुहुन्छ भने प्रत्येक वर्ष पछि क्वेसनका तहहरू झन् तल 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 गहिराइमा पुगेर सोधिएका पाइन्छन् साथीहरू। त्यसकारणले गर्दाखेरि चाहिँ सतही पढाइलाई ओभरकम गर्दै हामीले जे विषयवस्तुमा प्रवेश गर्न खोजेका हौँ त्यो विषयवस्तुको बारेमा चाहिँ हामीले पहिला एउटा धारणा बनाऊ, एउटा दिमागमा एउटा मानचित्र, एउटा इमेज बनाऊ र त्यसपछि अगाडि बढौँ। पहिलो पोइन्ट साथीहरू। दोस्रो अप्रोच, हामी कसरी अगाडि बढ्ने हो त? हामी नेपालको भूगोल पढ्छौँ, हाम्रो नेपालको भूगोलमा हुन्छ नेपालको अक्षांश, देशान्तर अनि भौगोलिक हावापानी जनजीवनमा पारेको प्रभाव भन्छौँ। तर हामी अनावश्यक कुरा केमा गरेर भन्छौँ? ताल खोजी जिल्लाको ताल खोजी पढ्छौँ। यो फेयर भएन, यो पढाइलाई न्याय भएन साथीहरू। अनि हामी त्यो ताल भनेर सूत्र बनाउँछौँ, 5 थर जिल्लाका यदि ताल भनेर 5वटा, के 5 थर जिल्लामा तपाईँ गएर त्यहाँ ताल गर्नुभयो र त्यो सूत्र बनाउने? त्यो पक्कै पनि होइन। सो त्यस कारणले गर्दा हामी नेपालको भूगोल पढ्दैछौँ भने व्हाट इज जियोग्राफी, यसमा हामीले विषय समावेश गर्नुपर्ने विषयवस्तु के छन् सिलेबसमा, त्यो विषय। त्यसपछि अर्को भनेको कति पढ्ने, कति गहिराइमा छिर्ने। म तपाईँलाई उदाहरण दिन्छु है, मैले जस्ट अहिले थ्योरिटिकली भनिरहेको छु, मसँग स्लाइड छ यसको। यति चाहिँ हामीले निर्धारण गर्न सकेनौँ भने मैले अघि नै सुरुमै भनिसकेँ, मैले के अपेक्षा गरेको छु भने साथीहरू तपाईँहरूले एक चरण पढिसक्नु भएको छ, किनभने हामी परीक्षाको नजिकै छौँ। सो हाउ मच हामीले नेपालको सीमागत पाटोमा कति पढिरहेका छौँ, प्रश्नहरू चाहिँ कसरी उठान भइरहेछन्? हामीले सीमामा पढेका छौँ, माथि चीन छ, तीनतिर भारत छ, अनि सबैभन्दा नजिकको मुलुक भुटान हो, नजिकको राजधानी चाहिँ के अरे नजिकको तेस्रो मुलुक बङ्गलादेश हो, नजिकको राजधानी भुटान हो। यति पढेका छौँ, मलाई जहाँसम्म लाग्छ त्यो अपर्याप्त छ। किन भन्दाखेरि प्रश्न के सोध्यो त? नेपालले भारतको सबैभन्दा कुन प्रान्तसँग बढी सीमा जोडिएको छ भनेर सोध्यो नि त क्वेसन। यो बारे त हामी अनभिज्ञ छौँ। हो, यही हो। त्यो विषयवस्तुमा छिरिसकेपछि त्यो विषयवस्तुको गहिराई कतिसम्म पुग्नु पर्ने हो? लोकसेवामा क्वेसन बनाउने मान्छेले चाहिँ त्यहाँभित्रबाट के क्वेसन खोज्न सक्छ त्यहाँसम्म पुग्नुपर्छ नि साथीहरू। हामी नेपालको सीमाको बारेमा हामीले 4-5वटा टिकमा क्वेसन पढेर नेभर, त्यसलाई आजैबाट अभोइड गर्नुहोस्। किन भन्दाखेरि जुन तपाईँले त्यो टिकमा क्वेसन पढेर नेपालको के हो, यो के हो, के अनि एन्सर हुन्छ एउटा शब्द हुन्छ। 95% इनर्जी हामी क्वेसन पढ्नमा खर्च गर्छौँ, 5% इनर्जी हामी के मात्रै एन्सरमा खर्च गर्छौँ। त्यो पनि माथि 1 पेजको 20वटा क्वेसन पढ्यो भने हामीसँग यति पनि हुँदैन, 0 पोइन्टमा पनि हुँदैन हामीसँग। तर नेपालको सिमानालाई तपाईँले डिटेलमा पढ्नु भने तपाईँ सबै कुरा एक मुष्टमा तपाईँले समाहित गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अप्रोच अफ स्टडी भनेको तपाईँले कुनै पनि विषयवस्तु कसरी सुरुवात गर्ने, त्यसका घटनाक्रमलाई अगाडि जोडेर सिलेबसले के डिमान्ड गरेछ र त्यसलाई अन्त्य कसरी गर्ने, र त्यो बाहेकका कुराहरू मैले अघि नै भनिसकेँ, सामान्य ज्ञान भनेको असीमित, यसको कुनै पनि दायरा हुँदैन। त्यसपछि तपाईँले चाहेको कुराहरू थप्ने हो। तर पहिलो कुरो के, द फर्स्ट एन्ड फरमोस्ट मोस्ट इम्पोर्टेन्ट थिङ इज यु निड टु स्ट्यान्ड विदिन द टपिक। यति हो सेकेन्ड पोइन्ट। त्यसपछि थर्ड पोइन्ट, यदि कोही साथीहरू आज मसँग पढेको साथीहरू उपस्थित हुनुहुन्छ अथवा युट्युबमा मेरो भिडियो हेरेको साथीहरू हुनुहुन्छ भने त्यहाँ तपाईँले पक्कै पनि देख्नु भएको छ कुनै पनि विषयवस्तुको गहिरो अध्ययन के हो भनेर त्यहाँ तपाईँलाई सिकाएको छु। कन्टेन्ट बेस्ड स्टडी। कन्टेन्ट बेस्ड भनेको के हो त भन्दाखेरि मैले अघि नै स्पष्ट भनिसकेको छु, अभोइड टिक मार्क। नेभर इन लाइफ यदि तपाईँ लोकसेवा फाइट गर्दै हुनुहुन्छ भने टिक मार्कलाई चाहिँ आजैबाट तपाईँले अभोइड गर्नु साथीहरू। यसको कुनै पनि आवश्यकता छैन। तपाईँले क्विज कन्टेस्ट पास गर्न पुग्छ, तर यदि तपाईँ लोकसेवामा आफ्नो भविष्य खोज्दै हुनुहुन्छ भने लोकसेवा पास गरेर इट वन्ट वर्क। होला तपाईँलाई सुरुमा गाह्रो होला। हामीले नेपालको भूगोलका 25वटा क्वेसन पढेर हामीले ओहो मैले संसार जिते जस्तो लाग्छ, मलाई पनि लागेको थियो। जब म सिकाइको चरणमा थिएँ मलाई पनि लागेको थियो यति रहेछ नेपालको भूगोल भनेपछि। तर जब मैले कन्टेन्टमा गएँ, त्यसका विषयवस्तुमा प्रवेश गरेँ, गहिराइमा भिज्दै गएँ, त्यहाँ त अथाह कुराहरू रहेछ। भनेपछि त्यो एउटा हामीले कुनै पेज 2 पेज 3 पेज पढ्छ भने त्यसबाट हामीले मोर देन 1000 क्वेसन बनाउन सक्छौँ। तर 3 पेजमा टिकमार्कमा कतिवटा क्वेसन पढ्छ हामीले? 150वटा क्वेसन पढ्छौँ साथीहरू। अब आफै सोच्नुहोस् टिकमार्क राम्रो हो कि कन्टेन्ट बेस्ड राम्रो भनेर। र अहिले पनि म तपाईँलाई भन्छु, तपाईँले जाँचको तयारी गरिसक्नु भएको छ, मेरो विश्वास हो, र तपाईँहरूले पढि पनि सक्नु भएको छ। अब के गर्नुहोस् त भन्दाखेरि तिनै पढेको कुरालाई रिभिजन गर्दाखेरि कन्टेन्ट बेस्डमा जानुहोस्। त्यस्ता स्रोत सामग्रीहरू खोजेर तपाईँले त्यसमा एकचोटि जानुहोस्। तपाईँले एक चरणको 90% प्रिपरेसन गर्नुपर्छ भने त्यसले 10% तपाईँलाई 100% कन्फिडेन्स चाहिँ बिल्डअप हुन्छ। थर्ड पोइन्ट है। त्यसपछि बी स्पेसिफिक, सेट प्रायोरिटी है, प्राथमिकीकरण, एक्सप्लानेसन। भन्न खोजेको मैले के हो त भन्दाखेरि चाहिँ तपाईँ कुनै विषयवस्तु, म तपाईँलाई एउटा राम्रो कुरा जोड्न चाहेँ साथीहरू।
हामीले के पाउँछौँ भन्दाखेरि कुनै विषयवस्तु हामीलाई एक शब्दमा हुने कुराहरू हामीले के त 15-20 लाइन पढिरहेको हुन्छौँ। कुनको गहिराई कतिमा पुग्नु पर्ने हो र कुनको हामीले चाहिँ चाहिँदै नचाहिने हो। म तपाईँलाई एउटा सानो उदाहरण दिउँ है त। मैले भर्खरै सामाजिक सञ्जालहरूमा देखिरहेको छु क्या, नेपालले 171 वटा देशसँग के गर्दा दौत्य सम्बन्ध स्थापना गर्यो। हाम्रो अन्तिम मुलुक कुन थियो त? सियरा लियोन थियो। सियरा लियोन भनेको कुन हो त? अफ्रिकी महादेशको एउटा मुलुक हो। र त्यहाँ के पाएँ मैले भन्दाखेरि गजबको कुराहरू क्या। जस्तै अब अगाडिको 170 को गाबोन र त्योभन्दा अगाडि हाम्रो के भन्छ डोमिनिका। मैले के पाउँदैछु सामाजिक सञ्जालमा भन्दाखेरि दौत्य सम्बन्ध भयो अरे। कतिमा भयो त? हाम्रो अस्ति जुन 29 मा भयो नि त सियरा लियोनसँग। त्योभन्दा अगाडि हाम्रो गाम्बियासँग कतिमा भयो त? मे 24 मा भयो। त्योभन्दा अगाडि हाम्रो अप्रिल 30 मा केसँग भयो त? डोमिनिकासँग भयो। त्यो के पाएँ मैले भन्दाखेरि यतिमा भयो, ठिक छ, फाइन, डेट हामीले चाहियो, समसामयिकलाई चाहियो। तर के पाएँ भन्दाखेरि नेपालको तर्फबाट यसले हस्ताक्षर गरे, त्यहाँबाट त्यहाँ रहेका स्थायी प्रतिनिधिले हस्ताक्षर गरे, त्यहाँका जनसङ्ख्या यति छ। यो सब ननसेन्स हो। यही हो हामी डुब्ने भनेको। किन जानु पर्यो हामीले त्यो देशमा? किन? डोमिनिका भनेको नेपालसँग राम्रो सम्बन्ध भएको मुलुक हो र? गाम्बियाले के नेपालसँग त्यस्तो आर्थिक सहयोग, आर्थिक व्यापार, त्यसमा कुनै कारोबार हुन्छ र? ल अमेरिकासँग भए त ठिकै थियो, जान्नुपर्छ। किनभने हाम्रो दात्री निकायहरू अब धेरै जस्तो हाम्रो आर्थिक सहयोगहरू अमेरिका आउँछ, एमसिसी त्यहाँ जोडिन्छ, धेरै कुराहरू छन्। तर अनावश्यक कुराहरूमा हामीले एक्सप्लेनेसन गरेर हाम्रो दिमागको पाउभाजी गरिरहेको हुन्छ। तर अर्कोमा तपाईँलाई उदाहरण दिउँ। जस्तै हामी घाँसे मैदान पढ्छौँ विश्व भूगोलमा, साथीले पढिसक्नु भएको छ। एसियाको स्टेपिस, अफ्रिकाको यो त्यो त्यो भनेर। तर म दावासाथ भन्छु, तपाईँले ती घाँसे मैदान कुन देशमा छ थाहा छैन। किनभने पढेकै छैन हामीले। हामीले के पढेछौँ? घाँसे मैदान पढेछौँ, जहाँबाट हामीले यतिबाट आउँछ, नेभर आउँदैन। प्याटर्न हेर्नुहोस्, क्वेसन। हामीलाई स्टेपिस कुन कुन देशमा छ त्यो पनि थाहा छैन क्या। र स्टेपिस कस्तो खालको हावापानी पाइन्छ हामीलाई थाहा छ? कुन मुलुकमा पाइन्छ थाहा छ हामीलाई? त्यो ट्रपिकलमा हो कि सब ट्रपिकल हो कि पोलर क्लाइमेट पाइन्छ हामीलाई थाहा छ? थाहा छैन नि। हामीले त्यो 7 वटा महादेशका 6 वटा घाँसे मैदान पढेछौँ, बस होइन, पुग्दैन। अझै पनि छन्। यही पालि अस्ति हाम्रो पुस्ताज घाँसे मैदान कुन देशमा पाइन्छ भनेर क्वेसन सोधेको छ इन्डियाको आइएएसमा। किनभने हाम्रो अधिकांश क्वेसन त्यहाँबाट प्रभावित भएको हुन्छन्, विश्वको भूगोलका प्रश्नहरू हो। यही हो, अनावश्यक कुरामा पुरै गहिराई खोज्ने, चाहिने कुरामा हामी के भयो त सतैमा रमाउने। यही नै एउटा हाम्रो असफलताको पहिलो सूत्र हो मैले बुझेको। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि घाँसे मैदान भन्ने बित्तिकै घाँसे मैदानमा हामीले डिटेलमा जाने। किनभने विश्वको भूगोलमा कुनै पनि परिधि हुँदैन प्रश्न आउने। त्यो हो नि कुरो। जस्तै संविधान संशोधनको कुराहरू, संविधान संशोधनहरूमा धेरै कुराहरू जोडिन्छन्। जस्तै हाम्रो दोस्रो संविधान संशोधन असार 4 गते भयो, तर त्योभन्दा अगाडि घटनाक्रम कसरी विकसित भयो त? नेपालको जुन नयाँ भूगोलको क्षेत्र थियो त्यसलाई त्यहाँसम्म ल्याएर जोड्ने हो। र नेपालको संविधानको संशोधन कुरा गर्दा गर्दै अब के त संविधान जोडिन्छ, जुन हामीले बृहत रूपमा पढ्नुपर्ने। त्यस कारणले गर्दा साथीहरू मैले यहाँ भन्न खोजेको कुरा भन्दाखेरि हामीले एक लेभल तयारी गरिसक्यो अथवा यदि हामी नयाँ लड्ने हो भने आजको दिनबाट हामीले एउटा के दिमागमा राख्नु पर्यो भन्दाखेरि चाहिँ अनावश्यक कुरामा एक्सप्लेनेसन नगर्ने र चाहिएको कुरामा चाहिँ के हो त हामीले त्यसको गहिराइमा पुगेर पढ्ने। अर्को पोइन्ट है, ल सेटिङ प्रायोरिटी है। हामीले कति गहिराइमा जाने, त्यसमा जाने, नचाहिनेमा। अब तपाईँले त्यो दौत्य सम्बन्धमा त्यो देशको बारेमा त्यत्रो पढ्दाखेरि त हाम्रो 71 सालमा सेक्सन अफिसरमा सोधेको प्रश्न होइन, नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू के हुन् भनेर त्यो 5 वटा आधार त्यो पढ्न सकिन्छ नि संविधानको कुरा। अथवा भनौँ हाम्रो के अरे नायब सुब्बामा सोधे हो 72 कि 73 सालमा दक्षिण अमेरिकी महादेशको नेपालसँग दौत्य सम्बन्ध स्थापना गर्ने पहिलो मुलुक कुन चाहिँ भनेर क्वेसन सोधे हो नि त। त्यसरी किन पढ्न सकिँदैन? कन्टिनेन्ट वाइज नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक हो। अथवा अन्तिम अब हाम्रो 2021 मा कतिवटा भयो त? 3 टा भयो। 20 मा कतिवटा थिए? अफ्रिकन कन्ट्रीहरू कतिवटा थिए? अफ्रिकाको पहिलो मुलुक कुन अन्तिममा 2021 को? अथवा 2019 मा त धेरै छन्, ती कतिवटा थिए? युरोपको अन्तिम कुन चाहिँ हो? यसरी पो विश्लेषण गर्ने हो त प्रश्नलाई। त्यो देशको बारेमा, युके को बारेमा ठिक छ हामीले पढ्नुपर्छ, जापानको बारेमा पढ्नुपर्छ। तर ती सियरा लियोन जुन अफ्रिकन मुलुक छ, आफै हामीभन्दा धेरै कङ्गाल छ, गाम्बिया बिचरा गृहयुद्धले प्रभावित भएको मुलुक पहिला त्यत्रो, अनि डोमिनिका जुन क्यारिबियन छ हाम्रो कुनै सरकारै छैन, त्यसका देशका बारेमा, जनताका बारेमा, त्यसको भाषा शैलीको बारेमा, त्यसको संस्कृति बारेमा हामीले पढेको केही पनि काम छैन। जानकारीलाई ठिक हो, तर परीक्षा केन्द्रितले त्यस्ता कुराहरू अर्थ राख्दैन साथीहरू है। यति भयो। त्यसपछि जाउँ वान अफ द मोस्ट इम्पोर्टेन्ट मैले बुझेको विद्यार्थीहरूको बोझलाई कम गर्ने एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यहाँ छ। यहाँ मैले एउटा शब्द राखेको छु, समसामयिक घटनाक्रम अथवा इन्टरलिङ्केज बिट्विन द टपिक्स वी स्टडी। मैले भन्न खोजेको के भन्दाखेरि
हामीले समसामयिक भनेर छुट्टै सबै पढ्ने होइन नि त साथीहरू। त्यसले त हाम्रो दिमागमा कति हेर्नु त, अहिले यो तपाईँको यो फेसबुक यो समसामयिक लेखकहरूले हाम्रो दिमागमा के हो त, अनावश्यक ढुङ्गा बालुवा हालिदिनु बाहेक अरू केही पनि काम गरेको छैन। मैले अघि नै तपाईँलाई बताइसकेँ। तर चाहिने कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त, लिङ्क गर्नुपर्छ। जस्तै मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, स्टार्ट कहाँ गर्ने इन्ड कहाँ गर्ने कुनै टपिक। लेट्स से नेपालको भूगोल, नेपालको भूगोलमा हामी गएर अन्त्य भयौँ। जस्तै मान्यो हामी राष्ट्रिय गुन्जहरूमा गएर अन्त्य भयौँ, तर त्यसमा हामीले केही स्पेस बाँकी राख्छौँ। के को लागि त, नेपालको भूगोलसँग सम्बन्धित करेन्ट अफेयर्सलाई तपाईँले सिरियली माथिदेखि एसेन्डिङ डिसेन्डिङ अर्डरसम्म लेख्नलाई ठाउँ राख्नु, 3-4 पेज। भूगोलको समसामयिक छुट्टै पढ्ने होइन, अरूसँग जोडेर। जस्तै म तपाईँलाई लेटेस्ट इक्जाम्पल दिउँ न, साङ्गे होङ 2078 साल जेठ 8 गते उनले के गरेन त, 25 घण्टा 50 मिनटमा सगरमाथाको टुप्पोमा पुगेर यो हङकङ यी नागरिकले के गरेन त, विश्वमा सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने कीर्तिमान कायम गरे महिला। त्यति मात्र होइन, हाम्रो भर्खरै मङ्सिर 23 गते सगरमाथाको नयाँ उचाइ कायम भएछ 2020 डिसेम्बर 8 मा। यो हाम्रो यो लकडाउन हुँदा अगाडिका जति पनि प्रश्नहरू, जति पनि एक्जाम भयो सबैमा सोधिएको प्रश्न। जस्तै हाम्रो डिडिसीमा सोध्यो के भनेर, यसको उचाइ सोध्यो फिटमा होइन, बढेको उचाइ कति हो फिटमा सोध्यो। यसमा हस्ताक्षर कहिले भयो, चीनका तर्फबाट हस्ताक्षर कसले गरे, नेपालबाट हस्ताक्षर कसले गरे, यो किन यो विषय आयो र यसको लागि नेपाल सरकारले त्यत्रो किन करोडौँ खर्च गरेर खिमलाल गौतमको नेतृत्वमा प्राविधिक टोली पठाउनु पर्यो। अझ महत्त्वपूर्ण, धेरै साथीहरू रङ पढिरहनु भएको छ, नेपालको क्षेत्रफल 1,47,181बाट बढेर यति भयो त्यति भयो भनेर। बिल्कुल गलत कुरा हो, होइन नि, नेपालको क्षेत्रफल बढेको छैन नि। किन भन्दाखेरि तपाईँहरू सामाजिक सञ्जालमा यस्तै टिके लेखकहरू तपाईँले फलो गर्नुहुन्छ, त्यो गलत हो। हाम्रो नेपालको क्षेत्रफल आज पनि 1,47,181 नै हो। त्यो नेपालले जुन नयाँ नक्सा जारी गर्यो नि, त्यो नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा हो, भौगोलिक नक्सा होइन। हामीले त क्षेत्रफल प्राप्त गरिसकेका छैनौँ, सरकारले राजनीतिक रूपमा त्यसलाई एउटा के त पोलिटिकल स्ट्यान्ड बनायो, त्यसमा कुनै पनि सत्यता छैन। भयो नि त पछिबाट 516 भयो भने होइन। फेरि हाम्रो जनक शिक्षा सामग्री केन्द्रले के भन्थ्यो, एउटा किताब प्रकाशन गर्यो, नेपालको भूभाग तथा सीमा सम्बन्धी स्वाध्याय सामग्री भनेर। त्यसले उसले के भन्यो त, कहाँ यति मात्रै हुनु त, धेरै लुटेर रहेछ हामीबाट त। 1,47,181 होइन, 516 पनि होइन, के हो त 641.28 भएको रहेछ भन्थ्यो। यदि यो त सक्कली थियो भने त सरकारले त्यसलाई त पाठ्य पुस्तकमा सामग्री गर्न सक्थ्यो नि। तर त्यसको त्यसकैको हप्ता नै नेपाल सरकारले के भन्यो त, नछाप, निर्धारण भइसकेको छैन भन्थ्यो। तर तपाईँले त्यही पढिरहनु भएको छ, फ्याक्ट बेस्ड। फेरि अर्को के भन्छ, हाम्रो नाभिक विभागले के भन्छ, कहाँ त्यति मात्रै रहेछ त, हाम्रो 885 वर्ग किलोमिटर लुटेर रहेछ नि इन्डियाले। कति रहेछ त अहिले भन्दाखेरि त 1,48,000,006.67 पो भन्थ्यो त अझै फेरि। भनेपछि के हो त भन्दाखेरि यस्ता मिथ्या कुराहरू जसको प्रमाण छैन, तथ्य प्रमाण छैन, यस्ता कुराहरू पनि हामी पढिरहेका छौँ साथीहरू। यसबाट सक्त वञ्चित हुनु होला। तर मैले यहाँ भन्न खोजेको कुरा यो होइन, मेरो के थियो भन्दाखेरि जुन नेपालको जुन नयाँ कुरा आयो क्षेत्रफल कुराहरू, त्यो हामी नेपालको भूगोल पढ्दैछ भने त्यसलाई त्यही लेखेर पढौँ क्या। अर्को इतिहासको कुरा जाउँ न। इतिहासमा के भयो त, भर्खरै सरदार भक्ति थापा जसले देउथलको युद्धमा चाहिँ 1972 वैशाख 6 गते आफ्नो ज्यान गुमाए। उनलाई राष्ट्रिय विभूति घोषणा गरे नि त, उनी 17औं राष्ट्रिय विभूति हुन् नि त। हाम्रो अस्ति भर्खर असार 14 गते उनलाई घोषणा गरेको। इतिहासलाई चाहिँ हामीले त्यही ल्याएर जोडौँ। इतिहास भनेर छुट्टै त्यो समसामयिक भनेर नपढौँ, इतिहास पढ्दै पढ्दै आउँ। किनभने त्यो गर्दा के हो त, इतिहास पढेपछि लास्टमा यो थियो मेरो दिमागमा भनेको ठ्याक्कै याद आउँछ क्या। तर त्यो समसामयिकको एउटा 400 रुपियाँको किताब किनेर त्यसको 500 पेज घोक्या गर्दाखेरि हाम्रो दिमागमा अनावश्यक बोझ बाहेक केही पनि रहँदैन साथी। संविधान पढ्दैछौँ, संविधान संशोधन त्यही पढौँ न, किन छुट्टै पढ्नु पर्यो। अहिले हेर्नु त हाम्रो इमर्जिङ इस्युज के छन्, प्रतिनिधि सभा विघटन कुरा छन्, विश्वासको मतको कुरा छ, अविश्वासको प्रस्ताव छ, एमिकस क्युरीहरू गठन भएको छन् होइन। ती सबै इतिहासको कुराहरू होइन, इतिहास मात्रै हुन्छ यी कुराहरू भनेको। त्यो यहाँ के जोडियो त भन्दाखेरि इतिहास र संविधान पनि जोडियो क्या यी कुराहरूले गर्दा। त्यो भनेको के त भन्दाखेरि इन्टरलिङ्केज बिट्विन द टपिक्स, कोरिलेसन गरेर पढ्ने गरौँ टपिकहरू बीच। जस्तै मैले भक्ति थापाको कुरा गरेँ होइन त, अनि भक्ति थापा 17औं विभूति हुन्, 16औं को हुन् त, महागुरु फाल्गुन 66 साल मङ्सिर 16 गते। त्यो पढ्नु परेन। लखन थापाको कुरा आउँछ भने हामीले अरू शहीदहरूको बारेमा पढ्नुपर्छ पर्दैन, पर्छ नि। जस्तै संयुक्त राष्ट्र सङ्घ, अहिले अब संयुक्त राष्ट्र सङ्घमा के गर्छन् भन्दाखेरि हाम्रो अब्दुल्ला शहीद
जो मालदिभ्सका मन्त्री हुन् उनीहरू संयुक्त राष्ट्रसङ्घको 76औं महासभालाई नियुक्त भइसकेका छन्। त्यसलाई छुट्टै नपढौँ। जब हामी युएन पढ्दै जान्छौँ त्यसको 5वटा अङ्गमध्ये संयुक्त राष्ट्रसङ्घ महासभा त पक्कै आउँछ र प्रत्येक महासभाको बैठक आयोजना हुनुभन्दा अगाडि नै एकजना अध्यक्ष र 21 जना उपाध्यक्षहरू चयन हुनुपर्छ प्रत्येक वर्ष सदस्य मुलुकहरूबाट। सोही प्रक्रिया बमोजिम 76 मा अहिले के हुन्छ त मालदिभ्सका ती मन्त्री आएका हुन्। त्यति मात्रै होइन नि त, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अस्थायी सुरक्षा परिषदमा 22 देखि 23 सम्म 5वटा मुलुकहरू आछन्। त्यसलाई त्यही गाप दिउँ न, जुन पहिला थियो त्यसलाई मेटाम त्यही राखौँ। किन अनावश्यक बोझ भनेर हामीले लास्टमा गएर त्यसलाई राख्ने? सो अलवेज लिङ्क द टपिक्स। हाम्रो सिलेबसमा दिएका टपिक छन्। नेपालको भूगोललाई नेपालको भूगोलका समस्यालाई त्यही नेपालको भूगोलमै पढ्दिउँ, इतिहासका कुराहरूलाई इतिहासमै पढ्दिउँ, अन्तर्राष्ट्रिय संस्थाका कुराहरूलाई जो सभा सम्मेलन हुन्छन् त्यसलाई ल्याएर, जस्तै अब आसियानको सभा सम्मेलनको अन्तिम कहाँ भयो, अब कहाँ हुनेवाला छ, अगाडि कहाँ थियो, बिमस्टेक कहाँ भयो, अहिले कहाँ भयो, अब कहाँ हुनेछ, प्रथम कहाँ भएको थियो, त्यसलाई सबै त्यहाँ डिल गरिदिउँ साथीहरू। यसलाई स्क्याटर गर्ने परेन कि युनिफाइड गरेर पढ्ने हो। यो तपाईँलाई मैले परीक्षाकै दृष्टिकोणले भनिरहेको छु। तपाईँ त एकचोटि अब रिभिजन गर्नुहुन्छ। अब तपाईँले आजै गएर बेलुका गएर हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको महासभामा 76औं महासभामा नयाँ आएछन्, ल ठिक छ, सक्यो। अब तपाईँले छुटेपछि जाँचमा तपाईँले टेन्सनै हुँदैन, किनभने त्यो घटनाक्रमले आफै जोडेर ल्याउने कुरा हो कि। र इतिहास र जोडिन्छन्। इतिहास र के जोडिँदा भन्दाखेरि संविधान जोडे जस्तै विश्वयुद्ध र अन्तर्राष्ट्रिय सङ्गठन जोडिन्छन्। मैले अघि तपाईँले सुरुमै भनेको छु। सो द अनदर मोस्ट इम्पोर्टेन्ट पोइन्ट इज लिङ्किङ टपिक विथ करेन्ट अफेयर्स अथवा क्रिएटिङ लिङ्क बिट्विन टु डिफ्रेन्ट टपिक्स। अझ म तपाईँलाई भन्छु, आर्थिक विकासका पूर्वाधारहरू चाहिन्छ हामीलाई। तर आर्थिक विकासका पूर्वाधार भन्ने कृषिको पुरानो मात्रै डाटा पढ्ने हो त होइन नि। आर्थिक सर्वेक्षण हेर्नुहोस् त, कृषिको योगदान कति रहेछ अहिले, कति हुने अनुमान छ? 25.8 हो नि त। पहिला त यो डाटा थिएन। सच्याउनुहोस्, त्यही सच्याउनुहोस्। पहिला हाम्रो कुल विद्युत उत्पादन क्षमता कति थियो त? अर्को थियो नि त। त्यसलाई छुट्टै आर्थिक विकासका पूर्वाधार भनेर टपिक बनाउनु पर्दैन। कृषिका डाटालाई त्यही कृषिमा ल्याएर समाहित गर्नुहोस्। 19 मा थियो, 20 मा थियो, झन् कति भयो त? कन्ट्रास्टिङ भयो। कम्पेयर गरेर पढ्न पाइयो हामी। विद्युत उत्पादन पोहोर कति थियो, अहिले कति भएछ त? नेपालमा पहिला वैकल्पिक ऊर्जाको उपभोग कति थियो, अहिले कति भएछ त? पहिला परम्परागत प्रयोग कति थियो, अहिले कति भएछ त? पहिला औद्योगिक क्षेत्रलाई कति थियो, अहिले कति छ त? पर्यटनमा पहिला मनोरञ्जन यति आउँथ्यो, अहिले यति आउँदो रहेछ। सबभन्दा बढी भ्रमण कहाँ गरे, पहिला, अहिले कहाँ गरे? त्यसलाई किन छुट्टै समसामयिक लाग्नु पर्यो? त्यही हामीले पढेकै टपिकमा ल्याएर हालिदिउँ न, ताकि हामीलाई सम्झिन सजिलो होस् र पछि गएर हामीले छुट्टै टपिक भनेर। अब पछि त तपाईँको आर्थिक सर्वेक्षण भनेर एकचोटि 4-5 पेज पढ्दा त्यो पेज नम्बर 5 गरेर पेज लेखेको तपाईँले सम्झिन सजिलो हुन्छ त? हुँदैन नि। तर तपाईँले आर्थिक विकासका पूर्वाधारमा पर्यटनका कुराहरू सबै त्यही लिएर राखिदिनु भयो भने तपाईँलाई के हुन्छ त? सहज हुन्छ नि साथीहरू। सो मेरो चाहिँ मैले बुझेको, मैले भोगेको अथवा मैले प्रशिक्षण दिइरहँदाखेरि मैले साथीलाई भनेको कुरा यही हो। त्यो पनि तपाईँलाई मैले जानकारी गराएँ है। सबैभन्दा महत्त्वपूर्ण पास्ट क्वेसन्स अकर्डिङ टु द टपिक्स। र अर्को के त भन्दाखेरि लेभल अफ क्वेसन्स। यो हाम्रो सबैभन्दा, हामीले आखिर जेसुकै कराए पनि लास्टमा हामीले आउने के हो त भन्दाखेरि प्रश्न नै हुन्छ जाँच। अब के गर्ने त भन्दाखेरि प्रश्नका लेभल कति हुन्छन्? 3टा हुन्छ है। प्रश्न लेभल 3टा हुन्छ। अब फर्स्ट लेभल भने के हो त? सिधा प्रश्नको सिधा उत्तर। तर त्यही क्वेसनलाई हामीले सेकेन्ड लेभल क्वेसन बनाउन सक्छौँ। जस्तै यहाँ हेर्नुहोस् है त, नयाँ साइड डब्लु होइन त। यहाँ हेर्नुहोस् है, म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तै एउटा लेट्स से व्हिच इज द सेकेन्ड लार्जेस्ट कन्टिनेन्ट? सेकेन्ड लार्जेस्ट कन्टिनेन्ट। विश्वको भूगोलबाट प्रश्न। एउटा मैले तपाईँलाई एउटा उदाहरण मात्रै, दृष्टान्त मात्रै प्रस्तुत गर्न खोजेँ साथीहरू। अब हाम्रो अप्सन सुत्ताइ रूपमा अब के हुन्छ भन्दाखेरि एसिया हुन्छ, बीमा के हुन्छ त अफ्रिका हुन्छ, थर्डमा के हुन्छ त नर्थ अमेरिका हुन्छ, र फोर्थमा के हुन्छ त साउथ अमेरिका हुन्छ। यो हाम्रो लेभल 1 क्वेसन। र यस्ता लेभल 1 क्वेसन हाम्रो 10 देखि 20% क्वेसन जाँचमा आउँछन्, नो डाउट। सबैलाई सेक्सन अफिसरमा नि आउँछन्, नायब सुब्बा नि आउँछन्, र खरिदारमा नि आउँछन्। तर हामीले त इजिली एन्सर गर्न सक्छौँ नि त अफ्रिका भनेर। तर म तपाईँलाई लेभल 2 क्वेसन म यहीँबाट जन्माइदिन्छु। जुन 14 साल 50 सालमा नेपाल प्रहरीको निरीक्षकतर्फ पनि सोधेका, र लेभल फर्स्ट क्वेसनमा 71 साल अथवा 72 साल नासुमा के थियो भन्दाखेरि व्हिच द थर्ड लार्जेस्ट कन्टिनेन्ट भनेको थियो। यही क्वेसन हो, नायब सुब्बामा सोधिसकेको क्वेसन, लेभल 1 क्वेसन। तर यही प्रश्न हामीले सेक्सन अफिसरमा के अरे हाम्रो प्रहरी निरीक्षकमा क्वेसन त यो लोकसेवाले सोधे, जहाँ पनि एसिया, अफ्रिका, नर्थ अमेरिका, साउथ अमेरिका, अनि त्यसपछि अब के हुन्छ अन्टार्कटिका, त्यसपछि अब युरोप, अनि त्यसपछि अरू के हुन्छ त भन्दाखेरि अस्ट्रेलिया।
1 2 3 4 5 6 7 योभन्दा अगाडि आएको प्रश्न के थियो भन्दाखेरि चाहिँ अन्टार्कटिका युरोप र अस्ट्रेलिया दिएका मध्ये सही क्रम कुन छ भन्थ्यो। भन्न खोजेँ मैले तपाईँलाई यहाँ के बुझाउन खोजेँ भन्दाखेरि चाहिँ लेभल 2 क्वेसन, सेकेन्ड लेभल क्वेसन मैले बुझाउन खोजिरहेको छु। अर्थात् सेकेन्ड लेभल क्वेसन भनेको तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अर्डर आउँछ, अर्डर आउँछ र त्यो अर्डर भनेको यहीँबाट सुरुवात हुनुपर्छ भने केही छ त? केही पनि छैन, हेर्नु त। 3-3 अरू राखिदियो तर मिल्ने कहाँबाट देखियो भन्दाखेरि चाहिँ अन्टार्कटिका युरोप र अस्ट्रेलिया मात्रै राख्थ्यो सेकेन्ड लेभल। मैले फेरि अर्को नासुको क्वेसन सम्झेँ। यतापट्टि 3टा महादेशका नाम छन्, 4वटा महादेशका नाम छन् र यतापट्टि के छन् त्यसका विशेषता छन्। जस्तै मलाई स्टिल क्वेसन याद छ, विशेषतामा के छ भन्दाखेरि कन्टिनेन्ट अफ बायोडाइभर्सिटी, विविधताको देश, विषमताको देश र अर्को के थियो त भन्दाखेरि अचम्मको देश, विचित्रताको देश भनेको थियो यतापट्टि र यतापट्टि चाहिँ 4वटा थियो। अर्थात् म्याच द फलोइङ पनि के हो त भन्दाखेरि लेभल 2 क्वेसन हो साथीहरु, लेभल 2 क्वेसन। करेक्ट अर्डर मिलाऊ, म्याच द फलोइङ अथवा दुईटा भनाइदिएर द्याए मध्ये ए ठिक बी बेठिक अथवा बी ठिक ए ठिक, दुईटा ठिक दुईटा बेठिक, यसरी यो सबै के हो त लेभल 2 क्वेसन हो। र यही अर्को लेभल 3 क्वेसनमा के बनाइदिन सक्छु भन्दाखेरि युरोप प्रायद्वीपको महादेश हो एउटा अप्सन ए मा। अर्को पनि के भन्न सक्छु मोनाको विश्वको सबैभन्दा सानो प्रायद्वीप, विश्वको सबैभन्दा सानो सामुद्रिक तट भएको देश मोनाको। म अर्को के भन्न सक्छु नर्थ अमेरिका र साउथ अमेरिका जोड्ने पानामा क्यानाल हो। म अर्को के भन्न सक्छु हर्न्स अफ अफ्रिका, अफ्रिकी महादेशका अल्प विकसित मुलुकहरू हुन्। ल भन्नुहोस् क ख ठिक ख र ग बेठिक, क र घ ठिक ख र ग बेठिक, ग र क ठिक ख र ग बेठिक, त्यसलाई भन्छ लेभल 3 क्वेसन साथी। सो मैले यहाँ अब तपाईँलाई भन्न खोजेको कुरा के हो त भन्दाखेरि हामीले किन कन्टेन्ट बेस्ड स्टडी चाहिन्छ भन्ने कुरा यही हो। यो हामी सक्छौँ होइन, हामीले जुन अहिले टिकमा खराउन पर्छौँ नि यस्तो क्वेसन त हामीले 10-20वटा क्वेसन सल्भ गर्न सक्छौँ। तर जुन मिडियम प्रकृतिका उतनै सङ्ख्यामा भएका क्वेसन त्योभन्दा बढी हुन्छन् मिडियम प्रकृति क्वेसनहरू। हाम्रो 50वटा क्वेसनमा 10-15वटा सहिला हुन्छन्। अनि त्यसपछि अब 10-10वटा क्वेसनहरू एक्सेप्सन हुन्छ लेभल 3 क्वेसन। र बिचका जुन त्यो मिडियम भएको क्वेसन छ नि त्यसलाई हामीले डिल गर्न पनि हामीले विषयवस्तुमा गहिराइमा पुग्नै पर्छ है। यो चाहिँ के त भन्दाखेरि चाहिँ मैले तपाईँलाई यहाँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि पास्ट क्वेसन एकोर्डिङ टु द टपिक्स भन्न खोजेँ मैले तपाईँलाई के हो भन्दाखेरि एकचोटि 70 सालदेखि तपाईँहरू 75 सालसम्म क्वेसन हेर्नुहोस्, 50-60 सम्मका, किनभने सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पाइन्छ। र त्यो पास्ट क्वेसन एनालाइसिस गर्नुहोस्। किन भन्दाखेरि भन्नुहोस् त हामीले के भन्छ क्लासमा यो पढा हामीले इन्स्टिट्युटमा अनि लास्टमा गर्दा तपाईँले क्वेसन त यसरी आयो नि भन्नुहुन्छ। हाम्रो समस्या यहीँनिर हो। हाम्रो क्वेसन सोध्ने फर्मेट चाहिँ यतापट्टि, हामी गइरहेछौँ यतापट्टि, अनि कहाँबाट हुन्छ? यसरी हुँदैन साथीहरू, अबको दिनमा एटलिस्ट हुँदैन। किन भन्दाखेरि अहिले त्यो क्वेसन गर्ने मान्छेहरू पनि एडभान्स भइसकेको छ। पहिला जस्तो मान्छेहरू प्रविधि नजाने भएर युट्युब गुगलतिर खोज्न सक्दैनथे, हालिदिन्थे। तर अब के भइरहेछ त उनीहरू पनि बाठा भइसकेको छ। र म तपाईँलाई यहाँबाट भन्न चाहन्छु विश्वको भूगोलका अधिकांश प्रश्नहरू इन्डियन पिएससीबाट सोधिन्छ। त्यही भएर जति पनि युट्युब छन्, जति पनि साइट छन्, इन्डियन बिक्सहरू जस्ता साइट्सहरू छन्, ती सबैलाई एकचोटि हेर्नुहोस्। म तपाईँलाई उदाहरण दिन चाहन्छु द ग्रेट भिक्टोरिया मरुभूमि द्याएमध्ये कुन चाहिँ देशमा छ भनेर अप्सन सहित आएको छ। हर्न अफ अफ्रिका हेर्नुहोस्, अस्तिको पालिको अफिसरको क्वेसन त्यो इन्डियाको पिएससी एक्जाममा हुबहु अप्सन सहित फरक छैन। भनेपछि हामीले त्यो किताबी कुराहरूमा हामीले अडिएर विगतमा प्रश्नहरू कसरी सोधेको थियो त्यसलाई विश्लेषण नगरिकन, तर हामीले चाहिँ के त भन्दाखेरि चाहिँ त्यही किताबमा पोहोर पनि त्यही कुरा किताबमा पढेको छ, यसपालि पनि एसिया ठुलै बनाएको छ, अफ्रिका ठुलो बनाएको छ, तर त्यो अफ्रिकाभित्र हामीले आफ्नो नलेजलाई दायरालाई बढाउनु पर्ने कुरामा हाम्रो केही प्रगति छैन। अनि कहाँबाट भन्छ पास? कट यत्रो पढ्यो भने अनि इन्स्टिट्युटका ह्यान्डसट गरेर नि फालेको छ, त्यो पनि गरेको छ। यो हाम्रै मिस्टेक हो, हामीले अपग्रेड गर्दैनौँ। हामीले बारम्बार एसिया ठुलो अफ्रिका ठुलो, तर एसियाको महादेशमा एसिया र अफ्रिका बिच के सम्बन्ध छ? त्यो एसियाका घाँसे मैदानहरू, एसियाभित्रका पर्वत श्रृङ्खलाहरू, एसियाभित्रका नदीहरूको बारेमा हामीले कहिले पनि त्यसको डिटेलमा अध्ययन गरेनौँ। म तपाईँले इक्जाम्पल भनौँ नदी नालाबाट अमेजन नदी द्याएमध्ये कुन चाहिँ देश भएर बगेको छैन भनेर क्वेसन सोधेको छ। हामीले कल्पना गरेका छौँ त्यस्तो क्वेसन कहिले आउँछ भनेर, आयो प्रहरी निरीक्षक 2013 सालमा सोधेको छ क्वेसन, अमेजन नदी द्याएमध्ये कुन चाहिँ देश भएर बग्दैन। अब हामीले ठुलो नदी, सानो नदी, लामो नदी, होचो नदी, पुड्को नदी भनेर पढेर हुन्छ? हुँदैन नि। त्यो लेभल 1 क्वेसन आयो भने फाइन, त्यो सबैले मिलाउने हो, फेरि 100मा 100ले मिलाउने हो। अनि घाटा कसलाई? एउटा राम्रो पढेको विद्यार्थी त्यो घाटा हो। तर ती लेभल 3 क्वेसन हुन्थे। त्यो भनेको के त भन्दाखेरि अमेजन नदी कहाँबाट उत्पत्ति हुन्छ, कुन कुन देश भएर बग्छ र कहाँ गएर अन्त्य हुन्छ, यो हो हाम्रो कम्प्लिट स्टडी।
किनभने पास्टका क्वेसनहरूले त्यही एन्सर मार्क गरेका छन्। सो त्योमा तपाईँले के गर्नुहोस् भन्दाखेरि एक चरण पढिसक्नु भएको छ भने आफूले गहिराइमा पुगेर क्वेसन बनाउनुहोस् ती विश्लेषण गरेर, किनभने सामाजिक सञ्जालमा ती क्वेसन हामीले पाउन सक्छौँ, मैले पनि राखिदिएको छु है। त्यही अनुसारमा अब आफूले चाहिँ म्याक्सिमम प्रत्येक टपिकबाट क्वेसन बनाएर प्र्याक्टिस गर्नुहोस्। लेभल 1, लेभल 2, लेभल 3 विथ करेन्ट अफेयर्सलाई त्यही समावेश गर्नुहोस् र जाँच दिने बानी गर्नुहोस्। कति लेभलका? 3टै लेभलका क्वेसन बनाएर। सेल्फ इभ्यालुएसन इज द बेस्ट फर्म अफ इभ्यालुएसन साथीहरू। हामीले तपाईँले कसैले क्वेसन बनाएर दिन्छ, के उसले त्यो लोकसेवाले बनाएको क्वेसनहरू होइन नि। लोकसेवाको एउटा प्याटर्न हुन्छ, यति मार्क्सबाट यो टपिकबाट आउँछ भने हुन्छ। त्यही भएर मैले भन्छु टपिकबाट नभाग्नुहोस्। हो आउँछन् 10वटा क्वेसन बाहिरबाट आउँछन् समसामयिक हामीले नसुनेको कुराहरू, तर ती सबैलाई गाह्रो हुने हुन्। तर कम्तीमा सिलेबसमा भएको कुरा त नबिगार्नुहोस्। अहिलेसम्म सामान्य 50-50 कसले हानेछ र? कसले नै हानेको छैन नि। हामी पनि सोच्छौँ साथीहरूलाई कसो गर्नु पर्दैन, 35, 40, 35, 30 नराम्रोमा 25 तर पनि पास भइरहनु भएको हुन्छ। इफोर्ट त लाउनु पऱ्यो नि। के थाहा भोलि हामीले पढेको सबै क्वेसनहरू आइदिन्छन् कि? त्यो टुप्पो पढेर एउटा 1000 पेजको किताब पढेर हामीले 3% मा नलेज पाएको हुन्थेनौँ। जब एउटा त्यो कुरा चाहिँ हामीले त कन्टेन्ट बेसमा गरेर पढ्यो भने पाउँछौँ है। सो क्वेसन बनाउनुहोस् पढिसकेपछि, नपढिकन होइन। एउटा पत्रिकामा आउँछ, लेखमा आउँछ तपाईँको 10वटा क्वेसन प्र्याक्टिस गर्नु भने के फाइदा? नथिङ, केही पनि हुँदैन साथीहरू त्यसले। लिटल नलेज इज डेन्जरस। तपाईँमा कुनै पनि विषयवस्तुमा विज्ञता छैन भने तपाईँले त्यो कसैले भनेको बनाउनु 2टा क्वेसन याद गरेर के गर्नुहुन्छ? त्यसरी हुँदैन। तपाईँको भाग्य डर छ आउला जाँचमा। तर अहिले तपाईँहरू खर्चको जाँच दिनुहुन्छ, नासु पनि दिनु होला, नासुपछि फेरि अफिसर पनि दिनु होला। अफिसर कतिपय साथीहरू इन्टरभ्यूमा फेल भएर पनि आउनु हुन्छ, जसले चाहिँ आफ्नो गल्तीले के थियो भन्दाखेरि अनि मैले यस्तै भनेको रहेछु। त्यस कारण तपाईँहरूलाई पनि यो मार्गदर्शकको रूपमा काम गरोस् भन्ने मैले चाहन्छु है। एउटा अब यो युज अफ फर्मुला मलाई सबैभन्दा बिछट्ट लाग्ने कुरा साथीहरू। युज अफ फर्मुला, सूत्र। यसैले हाम्रो सबैभन्दा हाम्रो बानी बिगारेको सूत्रले हो। हामी सूत्र खोज्छौँ, हो सूत्र भनेको युज अफ फर्मुला भनेको इट्स आवर क्रिएटिभिटी। हामीलाई कुनै कुरा सम्झिने एकदमै गाह्रो भयो भने हामीले दिमाग ख्याएर चाहिँ त्यसलाई के हो त एउटा पढाइले इन्ट्रेस्टिङ बनाउने तरिका हो। र हाम्रो एउटा बानी के भइसक्यो भने साथीहरू हरेक कुरामा सूत्र खोज्ने। विशेष गरी भर्खरै लोकसेवाको क्षेत्रमा अथवा लोकसेवाको प्रतिस्पर्धी बन्छु भनेर चाहना राख्ने विद्यार्थीहरूमा एकदमै ठुलो मैले एउटा यो के भन्छ एउटा कोरोना भन्दा पनि भयङ्कर ठुलो रोग पाएको छु है। यसमा तपाईँहरू नफस्नु होला। हो कतिपय कुरामा हुन्छन्। म तपाईँलाई उदाहरण नै भनिदिन्छु। जस्तै नेपालको भूगोलमा तपाईँलाई सूत्र यस्तो ठाउँमा प्रयोग गरिन्छ जहाँ सीमितता हुन्छ। हेर्नुहोस् है, जस्तै भनेको त नेपालका 5वटा ठुला जिल्लाहरू ठुलोबाट सानो, सानोबाट ठुलो, अथवा परार साल हाम्रो नायब सुब्बामै सोधेको क्वेसन कोशी नदीका साग नदीहरू पूर्वदेखि पश्चिमको क्रम सोधिएको छ। 7वटा छन् नि, त्योभन्दा बढी त हुन सक्दैन। अथवा भित्री मधेसका जिल्लाहरू ठुलोदेखि सानो अथवा पूर्वदेखि पश्चिम। स्थानीय तहमा अधिकृतमा के सोध्यो? हिमालका उचाइको आधारमा ठुलोदेखि सानो सोध्यो। 8000 मिटर अग्ला त्यही पनि जम्मा छन् नि 8वटा छन् नि, सीमित त छ नि। पोहोर साल हाम्रो प्रहरी निरीक्षकमा के सोध्यो? 22 राज्यहरू सोध्यो, त्यहाँ सीमित त छ नि। यसपालि संयुक्त राष्ट्रसङ्घको अस्थायी सदस्य राष्ट्रमा 5वटा राष्ट्र आयो नि 22 देखि 23 सम्मलाई, त्यसमा त्यहाँ सीमित त छ नि। यहाँ हामीले प्रयोग गर्न सक्छौँ साथीहरू, जुन कुराहरू टेम्पोररी हुन्। तर तपाईँ ताल भनेर एउटा कुनै जिल्लाका तालका ती 5वटा तालको नाम जम्मा त्यहाँ सूत्र हुन्छ, त्यति मात्र होला त त्यहाँ ताल। अनि तपाईँ हरेक खोलाका त्यो के भन्छ अरे हरेक खोलाका नामहरू तपाईँ सूत्रबाट पढ्न सक्नुहुन्छ। हरेक विश्वमा भएको हरेक पर्वत तपाईँलाई नामै थाहा छैन कसरी सूत्र बनाउनुहुन्छ? मैले तपाईँलाई कौकेसस पर्वत श्रृङ्खला भनेर सोधेला, सुन्नु भएको छैन नि? किन? हाम्रा किताब हामी किताबमा सीमित छौँ। त्यस कारणले गर्दाखेरि जस्तै अब मैले पनि जुन 5वटा अब भर्खरै हाम्रो के आयो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको अस्थायी सुरक्षा परिषद हाम्रो के आयो त भन्दाखेरि अल्बानिया आयो होइन, अल्बानिया आयो। अनि अर्को के आएछ त भन्दाखेरि यो आएछ। मैले कसरी सम्झाएको छु है, किनभने यसको त सीमित त छ, यसमा हामीले एडप्ट गर्न सक्छौँ है। अल्बानिया छ, त्यसपछि गाबोन छ, गाबोन भन्ने देश छ नि त, युएई, अल्बानिया, गाबोन, त्यसपछि घाना छ। अनि अर्को के छ भन्दाखेरि यहाँ अल्बानिया यहाँ हुनु पर्ने होला होइन, अल्बानिया। अनि यहाँ के छ भन्दाखेरि ब्राजिल छ। ल मैले कसरी सम्झेँ साथीहरू?
ए गाओ न अगाइन्जेल यसरी सम्झाएको छु क्या मैले। युएई ए भनेर कसैले भनिन्छ नि न्यारेसन। गाओ न गाबोन, अगाइन्जेल क्या, अ भनेको अल्बानिया, घा भनेको के त अगाइन्जेल घाना, जेल भनेपछि ब्राजिल। यहाँ त हामीले सकियो नि साथीहरू। जस्तै हाम्रा 7वटा प्रदेशका हामीले जिल्लाहरू याद गर्न सकियो नि, तर जुन कुराको सीमितता छैन नि त्यस सूत्र नखोज्नुहोस्, तपाईँ डुब्नुहुन्छ। अब मैले 22 राज्य सम्झेँ, मैले सनी लियोनलाई सम्झाएको छु। आफ्नो क्रिएटिभिटी हो। कोही कसै साथीहरूले गीत गाउनुहुन्छ ठिक छ, तर मैले भनेको तपाईँले चित्त नबुझ्न सक्छ नि त। सो सूत्र र पुत्र भने आफैले जनाउने हो साथीहरू। यदि कोही साथीहरू मसँग पहिला पढिसक्नु भएको छ भने मैले स्पष्ट भनिसकेको छु। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि अरूले बनाएका कुरा, अरूले क्रिएटिभिटी, उनीहरूले जबरजस्ती, उनीहरूलाई इच्छा लाग्यो त्यो बनाए, मलाई इच्छा लागेन मैले बनाएँ। तर यो सूत्रको पछाडि नदौडिनुहोस्। त्यसका इम्प्लिमेन्टेसनले गर्दा हामीलाई लोकसेवाको परीक्षामा जम्मा 1.5 देखि 1%मा फाइदा चाहिँ त्यहाँबाट पनि हुनेवाला छैन। हामीले त्यत्रो विषयवस्तु पढ्नु छ जब त्यो 5वटा पोइन्ट हामीले 5वटा भन्दा बढी पोइन्ट सम्झिनु पर्यो भने सूत्र बनाउन सकिन्छ। जस्तै अमेजन नदी कुन कुन देशबाट बग्छ हामीले सूत्र बनाउन सकिन्छ। नाइल नदी कहाँ बग्न सक्छ भने त्यो सूत्र बनाउन सकिन्छ। तर त्यो पर्वतमालाहरू चाहिँ विश्वमा कहाँदेखि कहाँ फैलिएछन्, कहाँबाट सूत्र बनाउन सकिन्छ? त्यसको सकिँदैन नि। इतिहास भनेको एउटा घटनाक्रम हो। त्यहाँका राजा आउँथ्यो, अब त्यो तासा तासुली तादु यस्ता विभिन्न कुराहरू छन् त्यसमा। त्यसरी कहिले पनि काम गर्दैन। र सूत्र भनेको जहिले पनि एउटा के हुन्छ भन्दाखेरि एउटा वन लाइन सेन्टेन्स, इट्स योर क्रिएटिभिटी। तपाईँलाई पढ्न सहज मजा लागोस् क्या, वा यस्तो पो हुँदो रहेछ त। अनि के त्यो अर्कैलाई मन पर्न सक्छ साथीहरू? मन पर्दैन नि। विषयवस्तुको गहनतामा विश्वास गर्नुहोस्, सूत्रमा होइन। सूत्र बनाउने आफैले हो। तपाईँलाई केमा सहज लाग्छ त्यहाँ बनाउनुहोस् र यस्ता कुरामा बनाउनुहोस् जहाँ सीमितता छ। मैले तपाईँले भने नि अझ जस्तै अब धेरै साथीहरूले हाम्रो लुम्बिनी प्रदेशका जिल्लाहरू कपिल गुरुबा अब पाल्पा पुगेर दारू पिउन पर्यो, राम्रो छ, सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ, मैले बनाइदिएँ। त्यो क्याची हुनु पर्यो क्या, जबरजस्ती घुम्ने होइन नि त त्यो। अनि धेरै साथीहरूले के भन्छ अगाडिको शब्द जोडेर सूत्र भन्नुहुन्छ क्या। नेपालका प्रमुख 10वटा धर्महरू सूत्र अरे, अगाडिको शब्द जोडिया छ। ल्याउनुहोस् न क्रिएटिभिटी। छेत्रीलाई कसरी सम्झिने, मगरलाई कसरी सम्झिने, ब्राह्मणको प्रतिशत कसरी सम्झिने, भाषा कसरी सम्झिने, टप 10 बटम 10 त्यो ल्याउनुहोस् न। तर त्यो नाम जोड्नु भनेको त सूत्र होइन। विशेष गरी हाम्रो पश्चिमतिरको साथीहरूमा यो धेरै मैले यो देखेँ मैले है। यसलाई चाहिँ म समस्या भन्छु साथीहरू। यो सूत्र होइन, यो शब्द जोड्नु कुनै सूत्र होइन, यो अनावश्यक दिमागी बोझ हो। यसबाट बस्नु होला है। त्यसपछि करेन्ट अफेयर्स सबैभन्दा महत्त्वपूर्ण। मैले तपाईँलाई अहिले नै भनिसकेँ साथीहरू, करेन्ट अफेयर्स मलाई त मोस्ट इम्पोर्टेन्ट हो। र अहिले हाम्रा यी विभिन्न सामाजिक सञ्जालले गर्दाखेरि विद्यार्थीहरूको दिमागमा मैले ढुङ्गा गिटी बालुवा गरेर केही थुपारेको देखाएको छैन। विश्लेषण गर्नुहोस् त अगाडिका प्रश्नहरू परीक्षाहरूमा हेर्नुहोस् त। आर्थिक सर्वेक्षणबाट कहिले क्वेसन छुट्याएको छैन, बजेटबाट आउँछ, इन्डेक्सबाट आउँछ। अब अहिले त हिजो आज के सुन्छ हाम्रो धेरै प्रश्नहरू दिवसको बारेमा, नारा, पोर्सल नासुको क्वेसन हेर्नु भएको छ होला नि, कतिवटा नारा थिए। हामीले त विश्लेषण गर्नु पर्दैन। दिगो विकास हेर्नुहोस्, दिगो विकासबाट क्वेसन नआएको कुनै छ समय? कुनै न कुनै तरिकाले दिगो विकासबाट क्वेसन सोधेको छ। अब दिगो विकास 17 लक्ष्य र 269 इन्डिकेटरहरू हामीले नपढेर सुख हुन्छ? मैले त्यसलाई खाएँ बसेँ अनि म हस्टेल गएँ अनि त्यसपछि मेरो स्वास्थ्य राम्रो बनाएँ मैले एउटा कथा शैलीमा सम्झाएको छु। मैले त्यो आफ्नो क्रिएटिभिटी हो। हजुरहरूलाई अर्कै तरिकाले मन पर्ला, यसरी पढ्ने हो त्यो। सो यी टपिकहरू त सियर सर्ट क्वेसन आउने ठाउँमै हुन् नि। त्यहाँ कविता प्रतियोगिता भरे, यसमा यो नाच्यो र त्यहाँ फर्स्ट भरे, ड्याम केयर। अनावश्यक हल्लाको पछाडि अनावश्यक जुन कुराको तुक छैन नि, जसले इम्प्याक्ट छोडेको छैन नि, त्यो कुरा छोडिदिनुहोस्। इम्प्याक्ट हाम्रो लागि के छ हेर्नुहोस्, त्यत्रो नेपालमा राजनीतिक अस्थिरता भइरहेछ, प्रतिसभा विघटन भएको छ, प्रधानमन्त्रीमाथि विश्वासको मत प्राप्त गरेर मान्छे अब उहाँले सिधै प्रतिसभा विघटनको सिफारिस गरेर प्रतिसभा भङ्ग गरिदिनु भयो, राष्ट्रपतिद्वारा भङ्ग भयो। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, चलिरहेछ। त्यसमा एमिकस क्युरीहरू गठन गरिरहेछन्, संवैधानिक इजलास गठन गरिरहेछन्। यी विषयवस्तु हामीले जान्नु पर्दैन? पर्छ नि। यस्ता विषयवस्तु हामी छोड्छौँ। अनि त्यस्तामा त्यहाँ के भयो अरे, अहिले त वर्ल्ड टप गिभिङ इन्डेक्सले, दानी देशले, यस्ता कुराहरूबाट हामी सख्त बस्नुपर्छ। र यस्ता कुरालाई चाहिँ हामीले के त बाइपास गर्दै अगाडि बढ्नुपर्छ। आजको तपाईँ 3-4 वर्ष अगाडिको हाम्रो जुन सिनारियो थियो, अहिले अब धेरै साथीहरू थाहा नहोला, त्यतिखेर समसामयिक भनेको कसैले पनि लेख्दैन थियो। अहिले के हो, एउटा पत्रिकामा भेट्यो, एउटा कुनै आयो, लेखिदिउँ न समसामयिक।
इमर्जिङ के छ हेर्नुहोस् त, अन्तर्राष्ट्रिय स्तरमा के भएछ, इजरायल र जेरुसलेममा त्यत्रो घटना बढे, कुनै समयसँगै आएछ त्यसको डिटेलमा घटनाक्रममा त्यसको ओरिजिनको बारेमा वर्ल्ड हिस्ट्रीबाट त्यही क्वेसन आउने हो नि भोलिको जाँचमा। लगभग त्यसले एउटा सिभिल वार, दुई देश बीचको सिभिल वार नभनौँ, दुई देश बीचको द्वन्द्वले गर्दाखेरि सम्पूर्ण अरब इमिरेटको तानिसकेका थिए, चाइना अमेरिकाले चासो देखाउन थालिसकेको थियो, झनै झनै विश्वयुद्धको सम्भावना देखिसकेका थियो। म्यानमारमा हेर्नुहोस् त त्यत्रो सैनिक कु भइरहेको, जस्तै यो 3 औँले सलामी इन्डियामा सोध्यो पिएससीमा, 3 औँले सलामी के हो थाहा छ हामीलाई? हामी थाहा छैन, किन? त्यसमा लेख्दैन। इम्प्याक्ट इभेन्ट हो नि। राष्ट्रपतिले यत्र आदेश जारी गर्नु छोडिदिनुहोस्, 1-2वटा बाहेक, जस्तै एसिड अट्याकको कुराहरू छ महत्त्वपूर्ण हाम्रो लागि। दिनदिनै त्यो संवैधानिक परिषदको त्यो आयो रे, त्यो अर्को आयो रे, अनि फेरि 3 जना हुने आयो रे, छोडिदिनुहोस्। हामीलाई केही फरक परेवाला छैन। जान्नु पर्यो हामीले। मैले तपाईँलाई भनिसकेँ, मेरो विश्लेषण के भन्दा तपाईँले एकचोटि पढिसक्नु भएको छ है। सो यसरी चाहिँ तपाईँले हामी क्लासको दौरान प्रत्येक टपिक वाइज करेन्ट अफेयर्सहरूलाई हामी अगाडि बढाउन जानेछौँ, ताकि हाम्रो बोझ कम होस्। अन्तिममा अहिले म तपाईँलाई भन्छु, आर्थिक विकासका पूर्वाधारको जुन टपिक छ त्यसका हरेक कृषि, उद्योग, व्यापार, पर्यटन, शिक्षा, स्वास्थ्यलाई सबैलाई आर्थिक सर्वेक्षणको डाटाले त्यसलाई ट्याली गर्नुहोस्। बजेटमा ती कुरालाई कसरी सम्बोधन गरेर ट्याली गर्नुहोस्। हाम्रो आर्थिक वृद्धि दर, अनि अर्को हाम्रो योजना, 14औं योजनाको प्राप्ति के थियो, 15औं योजनामा के तारिक रहेछ र त्यसको दीर्घकालीन रहेछ 2021 सम्म के राखेको छ, 3टा फर्मेट हेर्नुहोस्। अहिले हाम्रो आर्थिक वृद्धि दर कति छ? 15औं योजना 80-21 सम्म कति बनाउनु लागेको छ? 21 मैले कति राखेको छ? अहिले हाम्रो शिक्षा कति छ? गरिबी मुनिको रेखा मुनिको जनसङ्ख्या कति छ? 80-21 सम्म कति पुर्याउने? 21 सम्म कति पुर्याउने? ट्याक्कै 14औंको प्राप्ति, 15औंको टार्गेट, 21 सम्मको दीर्घकालीन लक्ष्य, यसलाई नछोड्नुहोस्। मेजर इन्डिकेटरहरू, दिगो विकासका लक्ष्यहरू, बजेटका कुराहरू, प्रतिवेदन कुराहरू, नारा कुराहरू, क्वेसन यहीँबाट आउँछ। किन अनावश्यक खोज्ने? अब पुरस्कारको कति छन्? पुरस्कार त कति छ? सकेको पढ्नुहोस्, सारा जिन्दगी त्यसमा त्यो भ्रम लिएर नबस्नुहोस्। नोबेल पुरस्कारहरू महत्त्वपूर्ण सोधिसकेको, नोबेल पुरस्कारहरू होइन, हुन त यसको कुनै पनि दायरा छैन, तथापि त्यसलाई चाहिँ त्यो नामहरूलाई चाहिँ खेलिदिने सजिला, हामीलाई कमेडी लाग्ने शब्दहरूसँग त्यसलाई ट्याली गरिदिने क्या। अब पछि क्लासको दौरान म तपाईँलाई 2-4 त्यसको दृष्टान्तरमा प्रस्तुत गर्छु। सो यी कुराहरू भयो है। र अन्त्यमा साथीहरू, टेक्स्ट बुक मैले अघि नै भनिसकेँ, टिकमार्क बुकलाई अभोइड गर्नुहोस्। अनि अर्को के भन्दाखेरि कन्टेन्ट बेस्ड स्टडीलाई चाहिँ, कन्टेन्ट बेस्ड टेक्स्ट बुकलाई चाहिँ फलो गर्नुहोस्। एउटा के को रूपमा मात्रै भन्दाखेरि एउटा गाइडको रूपमा मात्रै, दिएको टपिकलाई त्यसले कति विश्लेषण गरेछ र मैले कति अपडेट गर्नुपर्ने भनेको अब तपाईँले विश्लेषण गर्न सक्नुपर्छ है। किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ, फेरि मैले किताब लेख्यो भनेर भन्नुभयो होला, म मेरो किताबहरू किन भनेर म कहिले पनि भन्दिनँ। तर के हो भन्दाखेरि चाहिँ तपाईँसँग एउटा यति चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ यसले पास्ट इभेन्ट्सहरूलाई कतिको विश्लेषण गरेको छ। जस्तै अब कोरोना भाइरस कुरा आउँछ, हामीले जहाँसम्म आउँछ यो प्रश्न, हामीलाई चीनको वुहानबाट सुरुवात भएको कोरोना भाइरसको अहिलेसम्म तथ्याङ्क आउँछ, नो डाउट। के तपाईँ त्यसलाई दैनिक रूपमा चाहिँ अपडेट गर्नु भएको थियो? त्यो महत्त्वपूर्ण कुरा हो नि त। गर्नु भएको छैन, पक्कै पनि गर्नु भएको छैन साथीहरू। र तपाईँ के कुरिरहनु भएको छ? समसामयिक किताब कुरिरहनु भएको छ। यही हो तपाईँको सबभन्दा ठुलो मिस्टेक। तपाईँ टिचरको प्रतीक्षा गरिरहनु भएको छ, यही हो तपाईँको सबभन्दा ठुलो मिस्टेक। जुन कुराहरू तपाईँले टेक्स्ट बुकमा पाउनुहुन्न डिटेलमा। किन भन्दाखेरि चाहिँ बजारमा आएका यी सामान्य ज्ञान अथवा जुनसुकै किताबहरू, मलाई अरू थाहा छैन किनभने म सामान्य ज्ञान पैसाको, तपाईँहरूको हित हुन्छ, भविष्य हुन्छ भनेर तपाईँले किताबहरू बिरलै मात्रामा हातमा गर्न सकिने गरी आछन्। अरू सबै के हुन्? द्रव्य कमाउन आछन् साथीहरू। त्यस कारणले गर्दाखेरि पुस्तक कस्तो छनौट गर्ने, यी मैले भनेको कुराहरूलाई म्याच गर्ने किताब कुराहरू कुन कुन छन्, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ आधार मानेर एउटा गाइडको रूपमा है, किताब भनेको आधारभूत गाइड हो र अपडेट आफैले गर्ने हो। कसरी? यत्रो सामाजिक सञ्जाल छ। बेलुका BBC नेपाली सेवा 103 मेगाहर्ज नछुटाउनुहोस्। प्रत्येक बुधबारको गोर्खापत्र नछुटाउनुहोस्। तपाईँलाई समसामयिक भने तपाईँ किन किताब किन्नुहुन्छ भन्नु त? आर्थिक सर्वेक्षण डाटा हाम्रो अर्थ मन्त्रालयको साइटमा हुँदैन? हाम्रा योजनाहरूको कुराहरू, हाम्रा दिगो विकास कुराहरू हाम्रो राष्ट्रिय योजना आएको उसमा साइटमा हुँदैनन्? सबै कुरा निःशुल्क छन्। समसामयिक किताब भने तपाईँ किन्नै छोडिदिनुहोस् है। तिनले भनेको बोझ बोकाउने मात्रै हो। आर्थिक सर्वेक्षण भनेर 8-10 पेज हालेका छन्, पुरै हालेका छन्, त्यहाँबाट सारेका छन्। टेक्निकल ऊर्जा भन्ने बित्तिकै तपाईँ के त मलाई ऊर्जा दिन्छ, कति मेगावाटलाई दिए त मलाई? हेट 13 लिटर पानी खाएको, 6 चोटि म टोयलेट गएँ, यसरी याद गर्नु। पर्यटन, मलाई घुम्न मन लाग्यो, म 12 दिनसम्म मुस्ताङ बस्थेँ, 12% के को लागि आएको थियो?
लास्ट अल्छी लाग्यो, म बेलुका पशुपतिको आरती सुन्न गएँ। कति पर्सेन्ट थियो त उसमा के अरे धार्मिक तीर्थयात्रामा आउने? सबभन्दा बढी भ्रमण गरेको त लुम्बिनी। वाउ, लुम्बिनी सधैँभरि मलाई गइरहनु मन ठाउँमा सबभन्दा बढी म लुम्बिनी गएको छु। किन घोक्ने? कोरिलेसन। हरेक कुरालाई, घटनालाई चाहिँ आफ्नो पेरिफेरीमा डेट्स पढ्न गाह्रो लाग्छ भन्नुहुन्छ। सम्झिनुहोस् त भर्खरका डेटहरू, 2-4 दिन अगाडि कोही जन्मियो होला नि, कसैको बर्थडे थियो होला नि, निधारमा लेखिदिनुहोस्, कोही साथीको हातको अम्लामा लेखिदिनुहोस्, खाना खानुभन्दा अगाडि फेरि मेटिदिनुहोस्, फेरि खाना खाइसकेपछि फेरि लेखिदिनुहोस्। यसरी क्रिएसन गर्ने हो नि, यसरी कोरिलेसन गर्ने हो नि। सूत्र भनेको छ, सूत्रको पछाडि लागेको छ। यही कुरा हो आधारभूत। मैले पढाउने यही तरिका है। ल अब लास्टमा मैले भन्ने कुरा तपाईँलाई अलिकति गफ दिनु पर्ने कुरा दिएँ गफ होइन। अब यसको उद्देश्य के हो त आजको भन्दाखेरि चाहिँ मैले के भन्दाखेरि हाम्रो पढाइको अप्रोच कस्तो हुनुपर्छ एउटा मैले तपाईँलाई बुझाउन सकेँ होला। र दोस्रो कुरा भने के हो त भन्दाखेरि कन्फिडेन्स बिल्डअप गर्ने। तपाईँ एउटा बाटोमा एउटा 2टा मोटरसाइकलमा हिँडिरहनु भएको छ, अथवा भनौँ आफ्नो मोटरसाइकलमा हिँडिरहनु भएको छ। तपाईँसँग थोत्रो मोटरसाइकल छ र त्यो बाटो हिलो छ, बाटोमा गएर पम्चर भइदियो। त्यो पम्चर भने के हो त भन्दा तपाईँले टिकमाक पढिरहनु भएको थियो क्या, तर तपाईँको दिमागमा के छ भन्दाखेरि चाहिँ धेरै नलेज छ, गहिरो अन्डरस्ट्यान्डिङ के भने तपाईँको मोटरसाइकल त दरो मोटरसाइकल, भर्खरको नयाँ मोटरसाइकल, त्यो पनि कति त भन्दाखेरि एकदमै पिकअप माइलेज बवाल भएको। त्यो भनेको तपाईँको दिमाग की हालत एकदम स्ट्रङ हो। त्यो भनेको के हो त तपाईँसँग इनडेप्थ अन्डरस्ट्यान्डिङ छ नलेजको साथीहरू। त्यसले गर्दा के दिन्छ भन्दाखेरि कन्फिडेन्स। मैले भने खोजेको त्यही अल्टिमेटली मैले कन्फिडेन्स जेनेरेट गर्छु है। र अब मैले भनेको कुराहरू तपाईँले एकचोटि रिभिजनको रूपमा अगाडि बढाउन सक्नुहुन्छ, विषयवस्तुलाई छिचोल्न सक्नुहुन्छ। र विशेष गरी हाम्रो के त भन्दाखेरि क्वेसन प्याटर्न एनालाइसिस, हामीले कुन टपिकबाट क्वेसन कसरी आएको थियो, अबको दिनमा कसरी आउने हो, त्यसलाई हामीले आधार मान्ने हो। हाम्रो कामै थियो साथीहरू। यही क्वेसन आउँछ भने कसरी भन्न सक्छ? सक्दैन। तर विगतका प्याटर्नहरू हामीले एनालाइसिस गरेर, मैले अहिले भने हाम्रो पढाइ त छ, क्वेसन प्याटर्न यता छ, यसलाई चाहिँ हामीले अभोइड गर्नुपर्छ। कसरी त भन्दाखेरि चाहिने विषयवस्तुमा एकदमै मजाले पढेर, नचाहिनेलाई चाहिँ थोरै पढेर र त्यसलाई इम्प्लिमेन्ट गरेर है। ल अब लास्टमा अघि मैले भनिसकेँ यो एकदमै महत्त्वपूर्ण टपिकहरू, यो चाहिँ तपाईँले अहिले पढिहाल्नुहोस् है। र अन्त्यमा थोरै सानो डेमो क्लिपमा तपाईँहरूलाई विषयवस्तुको प्रवेश जुन अहिले मैले थ्योरिटिकली भनेको कुराहरू, त्यसलाई प्र्याक्टिकली हामीले कसरी अप्रोच गर्न सकिन्छ। जस्तै मानौँ तपाईँ नेपालको भूगोल पढ्दै हुनुहुन्छ, एउटा इक्जाम्पल मैले एउटा सानो स्लाइड बनाएको छु, अथवा हामी कसरी पढ्नुपर्छ भन्ने कुरा गरेँ। नेपालको भूगोलमा हेर्नुहोस् है, पहिलो कुरा हामी कहाँ छौँ? पहिला त चाहियो नि विश्व, सबै महादेश छन् त यहाँनिर। अब हामी एउटा कुरा म भन्छु, उत्तर अमेरिका महादेशको पूर्वमा यो महासागर, दक्षिण अमेरिकाको यो महासागर, अफ्रिकाको भूमध्यरेखा यहाँनिर छ। अनि यो 180 डिग्री देशान्तर रेखालाई हामीले अन्तर्राष्ट्रिय रेखा भन्छौँ, 0 डिग्री देशान्तरलाई हामीले के भन्छौँ अरे GMT भन्छौँ। यी केही पनि घुम्ने कुराहरू होइन, सबै यहीँ छन्। यहीँ छ, यही हो इक्वेटर भनेको, यही हो। यो भनेको हाम्रो 0 डिग्री देशान्तर भनेको यही हो। GMT भने पनि यी महादेश र यस्तो पूर्वमा कुन महासागर छ यहीँ लेखेको हुन्छ, अनि नर्थ अमेरिका यहाँ के हुन्छ, यी सबै यहीँ छ। एउटा चित्र लिने हो तपाईँले, युट्युबमा छ्यापछ्यापी पाइन्छ, एटलसमा नि पाइन्छ, लिने हो, ट्याक्क दिमागमा राख्नुहोस्। एसियाको यतापट्टि यहाँ ट्याक्क युरोप। आफ्नो साथी सम्झिनुहोस्, म यहाँ छु, मेरो साथी भुवन गयो युरोपतिर, यो त यहीँ हाम्रो मेरोबाट यतापट्टि थियो नि त। कोरिलेसन। अनि कपीमा लेख्यो, डिरेक्सन खुइच्यो, अनि घोकिया छ। अब भूमध्य सागरले अथवा भूमध्य सागरले काट्ने एक मात्रै क्षेत्र, अथवा दक्षिणमा अन्टार्कटिका कुन कुनले छोएको छ, सबै कुरा छन्। पहिलो कुरा हामीले के छ, नेपालको भूगोल पढ्छ भने हामीले एसिया थाहा हुनु पर्यो। एसियाको के छ नि त, पूर्व पश्चिम उता दक्षिणमा के छन्, यहीँ छ। अनि अब त्यसपछि हामीले के गर्नु, कहाँनिर छ भन्ने भने 2टा कुरा हाम्रो के आउँछ त, अक्षांश र देशान्तर आउँछ। यो के रेखा हुँदै अक्षांश रेखा हुने हामी पढ्छौँ। यसले के निर्धारण गर्छ, कुनै देश कहाँनिर छ, कति टाढा छ, हावापानी कस्तो छ, सबैले थाहा पाउँछ। यसले के थाहा पाउँछ भन्दाखेरि टाइम थाहा पाउँछ, देशान्तर बुझ्छौँ होइन त। यहाँ प्रत्येक देश त अब के हुन्छ, कुन अक्षांशले कहाँ गर्छ, कुन देशमा कहाँ गर्छ, यसको कन्सेप्ट मैले तपाईँलाई बुझाउन मात्रै खोजेँ है। त्यसपछि हेर्नुहोस् त, अब हामी विश्वको म्यापमा नेपाल यहाँनिर छौँ,
अनि नेपाललाई ल हेर्नुहोस् हामीले 26 डिग्री 30 डिग्री भनेर पढाएन हामीले। त्यो निर्धारण गर्ने के हो? एउटा ल्याटिट्युड, अर्को के हो त लन्जिट्युड। 26 डिग्रीदेखि 30 डिग्री उत्तरी अक्षांश, 80 डिग्रीदेखि 28 डिग्री पूर्वी देशान्त। अघि मैले तपाईँलाई के देखाएँ? यो तिर्सो खिचेको रेखाहरू के हुन्छन् त भन्दाखेरि अक्षांश हुन्छन्। ल हेर्नुहोस् 26 डिग्रीदेखि 30 डिग्रीसम्म हुम्लाको चाङ्ला भन्ज्याङ र अर्को हामीले के भन्छ झापाको लोधाबारी भन्छ। ठ्याक्कै छुँदैन, नियर अबाउट। अर्को के भन्छ हामीले 80 डिग्री कञ्चनपुरको दोधारादेखि हामीले के भन्छ त 88 डिग्री ताप्लेजुङको के भन्छ त यता लेलेप भन्छ। हेरौँ न, ठ्याक्कै छुँदैन, टेन्टेटिभ हो। अनि त फेरि नेपालको प्रमाणित समय निर्धारण 86 डिग्री 15 मिनटमा किन हुनु पर्यो त भन्दाखेरि प्रत्येक 15 डिग्री देशान्तरबाट के हुन्छ एउटा समय क्षेत्र हुन्छ र त्यो कहाँ पुग्छ? पूर्वमा गौरीशङ्कर हिमाल पुग्छ। लगभग 20 भागमा हुनुपर्ने हो। हामीलाई कतिवटाले काटेर छन् 80 देखि 28 सम्म हैन त? 1 2 3 4 5 अब यहाँ ठुल्ठुलो बनाएको छ तर 20 मा 8 वटा छन्। लगभग 20 भागमा पुग्नु यहाँ हुनुपर्ने हो। तर यसको के हो त प्रत्येक 15 डिग्रीको फरकमा ठाउँ पत्ता लगाउनु पर्ने हो। तर त्यो गरेर कहाँ मिट गरेर भन्दाखेरि चाहिँ यहाँ 86 डिग्री 15 मिनट के त यहाँ गौरीशङ्कर हिमालमा छोयो नि त। यसरी पत्ता लाग्नु नि। अब नेपाल विश्व मानचित्रमा कहाँ भयो हामीले थाहा भयो? एक्सपेन्सन छ। मैले तपाईँलाई एउटा उदाहरण मात्रै देखाएँ। त्यसपछि अर्को अब के हुन्छ भन्दाखेरि यहाँ मैले तपाईँलाई अहिले भने यहाँ गौरीशङ्कर हिमालयले किन आधार मान्नु त्यही 86 डिग्री 15 मिनट। किनभने त्यहाँ 4 5 ठाउँ पुगेर हुँदैन, प्रत्येक 15 डिग्रीले के भन्छ एउटा समय क्षेत्र बनाउँछ। त्यो 84 देखि उतापट्टि भेटिएन, कहाँ भेट्यो त्यो गौरीशङ्कर हिमाल 15 डिग्री ठ्याक्कै त्यहाँ पर्यो होइन। ल हेर्नुहोस् नेपाल। अब जुन मैले तपाईँलाई भने नि सिमानाको, नेपालको सिमाना उत्तरमा चाइनामा छ, यतातिर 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 इन्डिया छ भन्छ। हाम्रो यसपालि टियु आयोगमा के क्वेसन सोध्यो? भारतले सबैभन्दा बढी सीमा छोएको सार्क राष्ट्र कुन हो भनेर सोध्यो। परेन फसाद अब। क्याडेट अफिसरमा के क्वेसन सोध्यो त? नेपाल त भारतका 5 वटा प्रान्तसँग जोडिएको छ। उत्तराखण्ड, उत्तर प्रदेश, बिहार अनि वेस्ट बङ्गाल र यतापट्टि के छ हाम्रो सिक्किम छ। यहाँ 5 वटासँग जोडिएको छ। सबैभन्दा बढी कुनसँग जोडिएको छ? उत्तर प्रदेशसँग जोडिएको छ। नेपालको सीमा कति छ भारतसँग? चीनसँग कति छ? सबै कुरा क्लियर गर्नु। ल हेर्नुहोस् हामीले तेस्रो नजिक देश हामीले के भन्छौँ? बङ्गलादेश छ। अनि राजधानी के भन्छ? हामीले भुटानको थिम्पू भन्छौँ। त्यो सबै कुराहरू हामीले चित्र मार्फत हेऱ्यौँ भने हामीले किन पढिराख्नु पर्यो भने अप्रोच है, अप्रोच साथीहरू। त्यसै गरी अझै म तपाईँले स्पष्ट गर्न चाहन्छु। ल हेर्नुहोस् आज नेपालको क्षेत्रफल 1,47,181 छ। तर नेपाल एङ्ग्लो वार बिफोर द ट्रिटी अफ सुगौली नेपालको क्षेत्रफल हेर्नुहोस् त। यो जुन आज भारतमा के अरे बङ्गलादेशमा छ रङ्गपुर, यो हाम्रो नेपालमै थियो। पछि बङ्गलादेश विभाजन हुँदाखेरि के भयो त? बङ्गलादेशले प्राप्त गरे। एउटा क्लियर कट इमेज आउँछ क्या। यसलाई हामी क्लास दौरान चर्चा गर्छौँ। त्यसपछि ल हेर्नुहोस् यसैले साथीहरूले रङ क्षेत्रफल पढ्नु भएको यो हाम्रो राजनीतिक नक्सा मात्रै हो। हेर्नुहोस् त अहिलेको हाम्रो बर्निङ टपिक यही होइन। तपाईँले यसलाई समसामयिक युट्युबको करेन्ट एफेयर्स लिपुलेक, त्यहाँ मैले के लिपुलेक लिम्पियाधुरा भनेर त्यहाँ राखेको छु, त्यो भिडियो हेर्नुलाई एकचोटि कसरी आएर रहेछ। हाम्रो सुगौली सन्धि पूर्व कस्तो थियो र अहिले कुन अवस्थामा कार्टोग्राफी नक्सामा थिएन र पनि किन इन्डियामा आयो भन्ने कुरा हामीले मैले त्यहाँ तपाईँलाई एक्सप्लेन गरेको छु। आयो हेर्नुहोस् त यो कहिले आएको त भन्दाखेरि हाम्रो मार्च 20 मा आएको। तर यसलाई हामीले के हो त भन्दाखेरि क्षेत्रफलमा जोड्यो भने यो राजनीतिक नक्सा हो, भौगोलिक नक्सा होइन। त्यसपछि नेपालको सबैभन्दा होचो स्थान यही छ, मुखियापट्टी मुसरानिया धनुषा जिल्लाको सर्वोच्च शिखर सगरमाथा, माउन्ट एभरेस्ट। ल हेर्नुहोस् नेपालको राजनीतिक विभाजन आज के छ हामीसँग? 7 वटा प्रदेश छन्। ल हेर्नुहोस् अब त्यो प्रत्येक प्रदेशभित्र हामीसँग के छन् त भन्दाखेरि स्थानीय तह छ। ल हेर्नुहोस् अब त्यो प्रत्येक स्थानीय तहभित्र फेरि हामीले के हेर्नु पर्यो त? त्यसको भौगोलिक विभाजन हेर्नु पर्यो। यसरी चाहिँ हामीले घटनाक्रमले यसरी बुझ्दै बुझ्दै अगाडि गयौँ भने के हुन्छ भन्दाखेरि हाम्रो एउटा डेस्टिनेसन हामीलाई थाहा हुन्छ। अनि मात्रै हाम्रो पढाइ के हुन्छ त? स्पेसिफिक हुन्छ है। र साथीहरू आज अलिकति सेसन लामो पनि भयो होला। आजलाई म यहाँबाट माझबाट मैले बिदा लिन चाहेँ। तपाईँको केही कमेन्ट छ भने म पछि युट्युबमा हेर्छु र त्यसलाई म रिप्लाई गर्छु है। ल अब तपाईँको केही पाटो अगाडि हाम्रो सुनिल सरले चाहिँ एड्रेस गर्नुहुन्छ। सो आजलाई म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार। थ्याङ्क यू सो मच सन्तोष सर। आई होप सबै साथीहरूले यो जिकेलाई कसरी पढ्ने यसको बारेमा पक्कै पनि ज्ञान हासिल गर्नुभयो भन्ने मैले अपेक्षा राखेको छु।
यदि तपाईहरुले केही प्रश्न छ भने तपाईहरु राख्न सक्नुहुन्छ। म थोरै 10 मिनेट मात्र तपाईहरुको प्रश्न लिनेछु है। र हाम्रो सोमबारबाट चाहिँ हामीले रेगुलर हामीले यो जीके को लाइभ क्लास सञ्चालन गर्नेछौँ। तपाईहरुलाई चाहिँ अब आइतबार र सोमबार 2 दिन छ है यो क्लास बुक गर्नको लागि। र हामीले फर्स्ट 50 स्टुडेन्टलाई मात्र हामीले 500 रुपैयाँ डिस्काउन्ट गरेर चाहिँ 2500 मा चाहिँ यो कोर्स तपाईहरुलाई एभाइलेबल गरेका छौं। र यो कोर्सको दौरान तपाईहरुले पीडीएफ पनि पाउनुहुन्छ, कम्प्लिट करन्ट अफेयर्स कभर हुन्छ र अहिलेको जति पनि अपडेट छन् सबै तपाईहरुले पाउनुहुनेछ है। र तपाईहरुलाई अर्को पनि कुरा जानकारी दिन चाहन्छु, हामी सकेसम्म चाहिँ 150 स्टुडेन्ट भन्दा बढी राख्दैनौं एउटा ब्याचमा। त्यो भएर तपाईहरु यो अहिलेको एक्जामको लागि तयारी गर्दै हुन्छ भने यो अहिलेको यो समय छ जुन गोल्डन अपर्च्युनिटी छ यसलाई ग्र्याब्स गर्नुस् भन्ने म तपाईहरुलाई चाहिँ रिक्वेस्ट गर्नेछु। र म्याक्सिमम साथीहरु चाहिँ अब हामीसँग जोडी पनि सक्नु भएको छ। उहाँहरुकै रिक्वेस्टलाई चाहिँ हामीले सम्मान गर्दै यो लाइभ सेसन सुरु गर्न गइरहेका छौं। कोही साथीहरु के भन्न चाहनुहुन्छ तपाईहरु केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ है। र टाइमिङ चाहिँ तपाईहरुको बिहान 6:30 वा 7 बजे चाहिँ हामी सुरु गर्न सक्छौं है। रेगुलर 2 घण्टाको सेसन हुन्छ। सर यो अनलाइन क्लासमा लिइसकेपछि तपाईहरुले अफलाइन भिडियो पनि दिनुहुन्छ सर? हुँदैन सर, यो तपाईहरुले नितान्त अनलाइन कोर्स मात्र पाउनुहुन्छ। तपाईहरुको क्लास सकेसम्म तपाईहरुले मिस नगर्नुस् है। मिस गर्नु भयो भने यो एक्जामको लागि तपाईहरु गयो है, किनकि अर्को सेसनमा चाहिँ हामी तपाईहरुलाई जोइन त गराउँछौं। तर यो एक्जामको लागि तपाईले टार्गेट गर्दै हुन्छ भने तपाईले क्लास चाहिँ मिस नगर्नु होला है। सर टीएससी को बारेमा इनकेस तपाईहरुलाई चाहिँ इन्टरनेटको प्रब्लम छ, तपाईमा अब कहिलेकाहीँ इलेक्ट्रिसिटीको प्रब्लम, नेटको प्रब्लम छ भने तपाईले हाम्रो अफलाइन कोर्स पनि लिन सक्नुहुन्छ। बिल्कुल अफलाइन कोर्स पनि उहाँहरुले नै गर्ने हो, जुन सरद्वारा नै हामीले बनाएका छौं र कम्प्लिट सिलेबस कभर गरेका छौं है। टीएससी को अहिले होइन सर, तपाईहरुलाई यो अहिलेको जुन लाइभ क्लासको ब्याच छ नितान्त शाखा अधिकृत नायब सुब्बा र खर्जाको लागि मात्र हो। इन्सपेक्टर असाईको लागि टीएससी को लागि हामी बिल्कुल छुट्टै अर्को क्लास सञ्चालन गर्छौं है। तपाईहरु सबैलाई सँगै राख्यौं भने के हुन्छ, अलिकति डिस्ट्र्याक्सन बढी हुन्छ। त्यही भएर चाहिँ यो कोर्स चाहिँ स्पेशली चाहिँ हामीले यो निजामतीको अफिसर नासु र खर्दाको लागि मात्र हामीले सर आईक्यू क्लास पनि हुन्छ? हजुर, आईक्यू को चाहिँ बेलुका 8 बजे तपाईहरु जोइन हुन सक्नुहुन्छ। अर्को एउटा प्रश्न जीके को इभिनिङमा हुँदैन म्याम है। यो जीके को एउटा मात्र हामीले ब्याच सञ्चालन गर्न गइरहेका छौं। त्यो पनि तपाईहरुको रिक्वेस्टमा त्यो बिहान मात्र हुन्छ। बिहान 6:30 देखि 7 को टाइमिङ चाहिँ हामीले सुरु गर्छौं र 2 घण्टाको सेसन हामीले गर्छौं। सर इन्टरनेटको प्रब्लम हुन सक्छ, मैले त्यो यसो विचार यदि तपाईसँग इन्टरनेटको सुन्नु न सर, तपाईले हाम्रो अफलाइन कोर्स लिन सक्नुहुन्छ है। त्यही त अफलाइन कोर्स लिइसकेपछि सर अब नयाँ के टपिकहरु पढाउनु भएको छ भने हजुर सरहरुले चाहिँ त्यो विषयमा चाहिँ स्टुडेन्टलाई चाहिँ के जानकारी गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो? जति पनि करेन्ट एफेयर्सको टपिकहरु छन् सबै तपाईलाई हामीले प्रोभाइड गर्छौं र हरेक हप्ता सरसँग तपाईहरुको हामीले 2 आवर्सको चाहिँ सेसन राख्छौं, जहाँ तपाईले जुन भिडियो कोर्स पढिसकेपछि जति पनि डाउट हुन्छ नि तपाईले सरसँग चाहिँ यसरी नै तपाईले इन्टरेक्सन गरेर चाहिँ आफ्नो डाउट सल्भ गर्न सक्नुहुन्छ है। तर नि अफलाइन टेस्ट सर यो आईक्यू क्लास हुन्छ कि हुँदैन? आईक्यू मैले भनिसके तपाईहरु बारबार एउटै प्रश्न सोधिरहनु भएको छ। आईक्यू बेलुका 8 बजेदेखि हामीले रेगुलर गरिरहेका छौं। एउटा अलि चलिरहेको ब्याच सकिन लागेको छ। अर्को ब्याच हाम्रो ओएनएससीबाट सुरु हुँदैछ। नयाँ ब्याच आईक्यू को ओएनएससीबाट सुरु हुँदैछ। हामी ओएनएससीबाट सुरु गर्दैछौं। यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँहरुले चाहिँ एडुसफ्ट एकाडेमीमा सम्पर्क गरी यहाँहरुले यो लाइभ क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। म तपाईहरुलाई कन्ट्याक्ट नम्बर दिदैछु। ओरिएन्टेसन क्लास कतिखेर हो? 98 5 11 80 82 तपाईको नम्बर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को 98 40 22 1 22 3 यसमा र अफिस आवरमा चाहिँ तपाईले 01 590 1 590 यसमा यहाँहरुले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि तपाईहरु चाहिँ तपाईहरुले चाहिँ हाम्रो वेबसाइटमा गएर पनि एडुसफ्ट academy.com मा गएर पनि यहाँहरुले चाहिँ हाम्रो यो अफलाइन कोर्सको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यस्तै हाम्रो युट्युबमा र फेसबुकमा पनि छ एडुसफ्ट एकाडेमी भनेर तपाईले हाम्रो फेसबुक पेज र युट्युब एडुसफ्ट एकाडेमी भनेर चाहिँ तपाईले चाहिँ हाम्रो युट्युबमा र फेसबुकमा तपाईहरुले चाहिँ हाम्रो पेज देख्न सक्नुहुन्छ, च्यानल देख्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले कम्प्लिट डेमो भिडियोहरु राखेका छौं। तपाईले डेमो भिडियो हेरेर
यो हाम्रो एडुसफ एकाडेमीबाट चाहिँ कस्तो प्रकारको चाहिँ हामीले कोर्स प्रोभाइड गर्छौँ यो तपाईँहरूले चाहिँ बुझेर यो कोर्स लिन सक्नुहुन्छ है। हामीसँग अफलाइन कोर्स पनि एभाइलेबल छ। हजुर कोर्सको ड्युरेसन कति बनाउन मिल्दैन बिहान बिहान 5 बजे बनाउन मिल्दैन। बिहान 5 बजे गर्न मिल्दैन म्याम, मिल्दैन म्याम। हामी सबैलाई सुइटेबल हुने तरिकाले चाहिँ गर्दैछौँ म्याम है। यदि तपाईँहरूसँग टाइमको सुइटेबल तपाईँहरू चाहिँ टाइमको चाहिँ प्रब्लम छ, इन्टरनेटको इलेक्ट्रिसिटीको प्रब्लम छ भने तपाईँले अफलाइन कोर्स लिन सक्नुहुन्छ। अफलाइन कोर्स तपाईँले एकचोटि डाउनलोड गरेपछि इन्टरनेट पनि चाहिँदैन, विदाउट इन्टरनेट तपाईँले अनलिमिटेड टाइम पढ्न सक्नुहुन्छ है। र अहिले हामीले 45 डेजको हाम्रो 3वटा प्याकेज छ है। एउटा 45 डेजको प्याकेज छ, अर्को चाहिँ अर्को 3 मन्थको र अर्को चाहिँ 6 मन्थको चाहिँ हाम्रो गरेर 3वटा प्याकेज लन्च गरेका छौँ हामीले। तपाईँहरूले हाम्रो एडुसफ एकाडेमीको वेबसाइटमा गएर पनि त्यो कोर्सको बारेमा बुझ्न सक्नुहुन्छ। नभए तपाईँले यो दिएको यो 3वटा नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ हजुरले जति पनि लोकसेवासँग सम्बन्धित कोर्सको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ है। सर एउटा प्रश्न राखिहालेँ सर, अनि यो अफलाइन भिडियो लिएको छ भने सर हजुरहरूको अनलाइन इक्जाम हुन्छ कि हुँदैन सर? त्यसमा हुन्छ हुन्छ। विकली 2 आवर्स हामी तपाईँहरूसँग चाहिँ के गर्छौँ त सरलाई चाहिँ इन्ट्रेक्सन गराउँछौँ जुममा। जति पनि साथीहरूले चाहिँ हाम्रो अफलाइन कोर्स लिनुहुन्छ तपाईँहरूलाई चाहिँ हामीले जुममा जोइन गराउँछौँ र सरसँग चाहिँ तपाईँले नबुझ्नु भएको जति पनि प्रब्लम छ तपाईँले चाहिँ सरसँग सेयर गर्न सक्नुहुन्छ है। सर त्यो अफलाइन क्लास अपडेटेड हुन्छ कि हुँदैन सर? हजुर हजुर अपडेटै पाउँछ तपाईँले है, कम्प्लिट अपडेट पाउनुहुन्छ, ढुक्क भएर बस्नुहोस्। सर आइक्यू क्लास कहिले कति बजेदेखि स्टार्ट छ सर? तपाईँ भर्खर जोइन भएको सर। आइक्यू मैले भन्दै आएको छु, आइक्यू अब तपाईँ लेख्नु पर्यो है। आइक्यूको बेलुका 8 PM भनेर बुझ्नुहुन्छ है, बेलुका 8 बजे। जिकेको हाम्रो बिहान अराउन्ड 7 AM मा चाहिँ सुरु हुन्छ है। र अहिले हाम्रो इङ्ग्लिसको पनि सुरु भइरहेको छ। इङ्ग्लिसको चाहिँ आइक्यूको टिचर 8 AM सर जिकेको सबै कोर्स आइक्यूको मदन खड्का सर। तपाईँले अब अलिकति यसको बारेमा चाहिँ तपाईँले मैले भनिसकेको छु। तपाईँले एडुसफ एकाडेमी भनेर तपाईँले युट्युबमा सर्च गर्नुहोस्, फेसबुकमा सर्च गर्नुहोस्, तपाईँले त्यहाँ कम्प्लिट सरको नाम मात्र होइन तपाईँले सरले कसरी पढाउँछ त्यसको बारेमा तपाईँले भिडियो पनि पाउनुहुन्छ के। भिडियो हेर्नुहोस् तपाईँ, यदि तपाईँ एडुसफ एकाडेमी सम्पर्क गर्नुहोस् के है। यो हाम्रो सर यो जिकेको क्लास चाहिँ सरको मात्रै हैन सर? हजुर सन्तोष सरको सर म्याक्सिमम तपाईँको लगभग तपाईँको 70% सन्तोष सरले गर्नुहुन्छ है, कम्प्लिट गर्नुहुन्छ। केही सानो टपिक छ त्यो चाहिँ हामी अरू सरबाट गराउँछौँ है। गोपी सर पनि हुनुहुन्छ, विज्ञान प्रविधि गोपी सरले गर्नुहुन्छ है। सर नमस्ते। हजुर नमस्ते। यो हामी चाहिँ इङ्ग्लिस बिहान 8 बजेको लिइरहेछौँ होइन एडुसफ। हजुर हजुर। अनि हामीले 7 बजे हुँदाखेरि अलिकति बिचमा फेरि 1 घन्टा जति हुन्छ कि भन्ने भयो क्या। हजुर हजुर तपाईँहरूको लागि चाहिँ प्रब्लम हुन्छ। अब इङ्ग्लिसको पनि लगभग हाम्रो सकिन लागिसकेको छ है। तपाईँहरूलाई चाहिँ अब हामीले यदि टाइम मिल्दैन भने चाहिँ अफलाइन कोर्स लिनुहोस् भन्छौँ होइन। अफलाइन कोर्सले पनि केही प्रब्लम छैन, किनकि तपाईँले अफलाइन कोर्स लिनुभयो भने 1 हप्तामा तपाईँले जिके पढाइ भ्याउनुहुन्छ क्या। 1 हप्तामा तपाईँले आइक्यू पढाइ भ्याउन सक्नुहुन्छ, 1 हप्तामा तपाईँले इङ्ग्लिस पढाइ भ्याउन सक्नुहुन्छ। र तपाईँले भिडियो पढिसकेपछि प्रब्लम भयो भने हरेक हप्ता तपाईँ सरसँग चाहिँ इन्ट्रेक्सन पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त्यो भएपछि तपाईँको लाइभ क्लास पढेको भने त बेटर भयो क्या। तपाईँको लाइभ क्लासमा के हुन्छ, क्लास मिस हुने चान्स हुन्छ होइन। कहिले तपाईँको सरहरूले इक्जाम लिनुहुन्छ कि हुँदैन सर? इक्जाम पनि हुन्छ, हरेक हप्ता इक्जाम हुन्छ। अब यो हाम्रो इङ्ग्लिस र आइक्यूको सर यो भ्यालिडिटी सकेको मान्छे चाहिँ जस्तै विकली जुम क्लासमा जोइन हुन पाइन्छ कि पाइँदैन? जस्तै अगाडि कोर्स लिइसकेको छ अनि भ्यालिडिटी सकिएको छ भने यो अब आउने इक्जामको लागि कोर्स लिनु भएको छ, भ्यालिडिटी सके पनि तपाईँलाई हामीले जोइन गराउँछौँ। जति पनि हाम्रो पेड स्टुडेन्ट हुन्छ तपाईँहरूको लागि मात्र हामीले जुमबाट चाहिँ सरसँग चाहिँ इन्ट्रेक्सन गराउँछौँ है। यो नेक्स्ट विकबाट हामी सुरु गर्दैछौँ है। हजुर म्याम भन्नुहोस् त। म अब एकदम टाइम कम छ है। अब हाम्रो फेरि इङ्ग्लिसको फिडब्याक सेसन र आइक्यू फिडब्याक सेसन हुँदैछ है। हाम्रो एडुसफ एकाडेमीको युट्युब फेसबुक पेजमा गएर तपाईँहरूले चाहिँ टेस्ट सिरिज दिन सक्नुहुन्छ। त्यहाँ हामीले टेस्ट सिरिजको क्वेसनहरू अपलोड गरेका छौँ र त्यसको फिडब्याक चाहिँ अब आज सुरु हुँदैछ। हामीसँग मात्र 7 मिनट बाँकी छ। अब तपाईँहरू 2 मिनट मात्र लिन्छु। हस् हस् भन्नुहोस् सर। जस्तै यो हाम्रो यो अफलाइन जुन भिडियोहरू छ नि, हजुर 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 यो चाहिँ सर जस्तै अब कुन टिचरहरूको रहेको छ जिकेमा? सर तपाईँले के गर्नुहोस्, एडुसफ एकाडेमीको वेबसाइटमा जानुहोस्, त्यहाँ तपाईँले सब कम्प्लिट सरहरूको चाहिँ पिक्चर वाइज तपाईँले चाहिँ प्रडक्ट देख्नुहुन्छ है। होइन सर, आई मिन सर कुन टिचरहरूको कति छ भनेर चाहिँ कुन कति? सर मैले अहिले तपाईँले यो एक्सप्लेन गर्न सक्दिनँ। तपाईँले त्यहाँ जानुहोस्, त्यहाँ गएर तपाईँले कम्प्लिट हरेक टपिक वाइज कति लेक्चरको सबै तपाईँले देख्न सक्नुहुन्छ। एकचोटि तपाईँले मात्र edusofacademy.com मा चाहिँ भिजिट गरेर हेर्नुहोस् न। त्यहाँ जानुहोस्, कोर्समा जानुहोस्।
त्यहाँ हाम्रो केही अपडेट गरिसकेका छौँ, केही चाहिँ अपडेट हुनु बाँकी छ सर। तपाईँहरूले चाहिँ अपडेटेड पाउनुहुन्छ, टेन्सन नलिनुहोस्, सबै अपडेट पाउनुहुन्छ। प्लस अब हामीले फेरि तपाईँको इक्जाम आउनुभन्दा अगाडि 10 दिन अगाडि चाहिँ हामीले फेरि रेगुलर तपाईँहरूलाई चाहिँ पोसिबल टेस्ट सिरिज पनि हामीले लन्च गर्नु गइरहेका छौँ है सर। हजुर हजुर यो के जस्तै मैले चाहिँ लगभग 20-22 दिन भइसक्यो मैले चाहिँ खैदारको लिएको। हजुर हजुर अनलाइन क्लास चाहिँ मैले अटेन्ड गर्नै पाएन। यो सेसनहरू जो तपाईँले लाइभ हुन्छ विकली चाहिँ लाइभ हुन्छ भने त्यस्तो केही नोटिफिकेसन पनि देखेको थिएन पोर्टलमा, के कसो हो सर? यस्तो सर, जिके तपाईँको यो जुन साइन्स म्याथको कुरा गर्नु भएको छैन नै, मैले उस होइन जिकेकै कुरा गरेको छु, जिकेको लेखेको। तपाईँहरूलाई अब बल्ल लकडाउन त खुल्यो, अब त हाम्रो इक्जामको नोटिस पनि आयो। अब तपाईँ हामीले हरेक हप्ता गराउँछौँ नि टेस्ट पनि, तपाईँको टेस्ट पनि हुन्छ। अब अहिलेसम्म चाहिँ हामीले आइक्यूको चाहिँ गरिरहेछौँ होइन, घरबाटै सरको घरबाटै। अब चाहिँ बल्ल अब यो खुलेको छ, अब चाहिँ हामीले जिकेको पनि गर्छौँ। जिके आइक्यू इङ्ग्लिसको चाहिँ हरेक हप्ता विकली टेस्ट पनि गराउँछौँ। र तपाईँहरूलाई चाहिँ कहिले हुन्छ नि सर डे टाइम? अहिले चाहिँ स्याटरडे गरेछौँ। अब हामीले स्याटरडेबाट थोरै चेन्ज पनि गर्न सक्छौँ। सरहरूलाई चाहिँ फेभरेबल हुने टाइम र तपाईँहरूलाई सुटेबल हुने टाइममा हामीले 8 बजे पनि गर्न सक्छौँ बेलुका होइन। यसरी हामी गर्छौँ सर है। सर कहिलेसम्म अपडेट हुन्छ नयाँ डाटा सेटको अफलाइन कोर्स? अब मेनली चाहिँ जिकेको बाँकी हो। जिकेको चाहिँ यो हप्तामा चाहिँ हाम्रो रेकर्डिङ सकिन्छ, अब आउने हप्तामा। अब कति चाहिँ अब रेकर्डिङ भएको चाहिँ एडिट हुँदैछ, त्यो भएर चाहिँ सायद अब यो 10 देखि 15 दिनमा चाहिँ तपाईँहरूले अपडेट पाउनुहुन्छ है। यस्तो छ सर, अब नेपालको भूगोल र आर्थिकको कुरा हो, अपडेट मात्र हुनु बाँकी। तर हामीले के गरेका छौँ भने सबै कुराहरू चेन्ज गर्दैछौँ क्या सर। अलिकति पहिलाको ट्रेडिसनल एप्रोच थियो, अब अहिले चाहिँ अलिक जस्तै सरले पिक्चरहरू राखेर पढाउनु भएको छ नि, यसरी नै नेपालको भूगोलदेखि लिएर विश्वको इतिहास होइन सबै कुराहरूलाई चाहिँ पिक्चराइज तरिकाले चाहिँ सरले तपाईँहरूलाई चाहिँ बुझाउने कोसिस गरिरहनु भएको छ क्या। त्यो सबै सुटिङ गर्ने क्रममा चाहिँ अलिकति डिले भइरहेको छ है। सर यो हाम्रो सन्तोष सरको मात्रै कोर्स राख्न चाहिँ मिल्दैन? सन्तोष सरले सबै चाहिँ पढाउन सक्नुहुन्न नि त होइन र। सरको कुनै टपिक राम्रो हुन्छ, कुनै टपिक विक हुनसक्छ, त्यही भएर चाहिँ 70-80% चाहिँ सरको हुन्छ हेर्नुहोस् होइन। एक दुई टपिकमा सरको राखेर चाहिँ अरू अफलाइनमा पनि त्यस्तै छ सर? डाउनलोड कोर्समा चाहिँ हजुर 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 म्याक्सिमम 70-80% चाहिँ हाम्रो सन्तोष सरकै हुन्छ। ढुक्क भएर बस्नुहोस् तपाईँहरू होइन। धर्म संस्कृतिहरूमा चाहिँ अलि उसहरू फर्मुला राखेर यसो पढाउनु पाए अलि राम्रो हुन्थ्यो कि सर। त्यसमा फर्मुलाहरू अलि अब यो चाहिँ तपाईँले हजुर धर्म संस्कृतिहरू अनि यो उसहरूमा चाहिँ अलिकति डिटेल अलिक कम थियो। फर्मुलाको कुराहरू सरले तपाईँलाई एक्सप्लेन गर्ने हो होइन। सरले कसरी एक्सप्लेन गर्नुहुन्छ, अब हामीले नयाँ सरलाई चाहिँ यो गराउँछौँ। तपाईँ लाइभ क्लास पढ्ने चाहिँ सरसँगै तपाईँले इन्ट्रेक्सन सकिहाल्नुहुन्छ होइन। अब अफलाइन कोर्स लिने जुन भिडियो कोर्स लिँदै हुन्छ डाउनलोड गरेर पढ्न मिल्ने, उहाँहरूको लागि चाहिँ अब त्यो जसरी सरले तपाईँहरूलाई चाहिँ इफेक्टिभ तरिकाले तपाईँले बुझ्नुहुन्छ त्यसरी पढाउनुहुन्छ क्या है सर। त्यो चाहिँ स्पेसिफिकली चाहिँ फर्मुलै बेस हुने यस्तो चाहिँ हुँदैन है सर। नै भन्नाले डिटेल अलिकति कम थियो। सन्तोष सरको अलि डिटेल हुन्छ, अरूमा चाहिँ खासै धेरै डिटेल भएन कि भनेर। अब अरू सर अब त्यो कुरा गर्दै हुन्छ सर होइन। अब यस्तो सर, अब सरले पढाउने कुरामा सरले पढाइहाल्नुहुन्छ तपाईँलाई नो डाउट होइन। जुन अरू सरले पनि पढाउनुहुन्छ त्यसमा पनि हामीले बेस्ट बनाउँछौँ सर है। हुन्छ ल, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। एडुसफ्ट एकाडेमीको प्लेटफर्ममा आउनुभयो है, यो जिकेको ओरिएन्टेसन क्लास लिनुभयो। आई होप तपाईँहरू धेरै बेनिफिट लिनुभयो भने मैले अपेक्षा गरेको छु है आजको यो सेसनबाट। र तपाईँहरूको जहाँसम्म लाग्छ अब तपाईँले जिके पढ्ने जुन एउटा तपाईँको मेकानिजम छ टोटली फरक हुनेछ भन्ने मैले आशा पनि राखेको छु। र जसरी सरले तपाईँहरूलाई एक्सप्लेन गर्नुभयो त्यही सरले भन्नुभएको जुन मेकानिजम छ त्यसलाई फलो गरेर पढ्नु होला। यसरी पढ्नु भने पक्कै पनि तपाईँहरूले जिकेमा राम्रो मार्क्स ल्याउनु हुनेछ। तपाईँहरूको करियर राम्रो होस् भन्ने शुभकामना दिँदै आजको यो सेसनबाट म बिताउन चाहन्छु। थ्याङ्क यू सो मच। जति पनि फेसबुक लाइभ हेरेर बसिरहनु भएको छ यहाँ साथीहरूलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू साँच्चीकै यो अहिलेको जुन गोल्डन टाइम छ यसलाई सदुपयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ यो माथि दिएको यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर हाम्रो कोर्सको बारेमा, अनलाइन कोर्स अफलाइन कोर्सको बारेमा चाहिँ यहाँहरूले बुझ्न सक्नुहुन्छ र यो कोर्स लिएर तपाईँहरू चाहिँ बेनिफिट लिन सक्नुहुन्छ है त। हस् त, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।